इन्फर्मेटिभ हुन्छ भन्ने किसिमले हामीले पहिले चाहिँ कोइसन प्र्याक्टिस गर्ने क्वेसन प्र्याक्टिस गर्ने र कोइसन प्र्याक्टिस गरिसकेपछि अनि क्लास पनि गर्ने भनेर यो प्याटर्नले हामीले लगिरहेछौँ र अहिले रा तपाईँहरूलाई हामीले करिब करिब डेढ घन्टा जतिको डेढ घन्टा जति गरिरहेछौँ र हाम्रो चाहिँ फुल फेजमा यो क्लास चल्यो भने हामी अलिकति टाइम अलिक बढी दिएर तपाईँको तिन घन्टा दुईदेखि तिन घन्टा जतिको टाइम दिएर हामीले क्लासलाई अलिक स्पिड अप चाहिँ गर्छौँ है त्यति चाहिँ मैले यहाँ साथीहरूलाई भनेर साथीहरूले सबैलाई मैले हिजो पनि भनिरहेको छु आज पनि मैले फेरि भन्छु तपाईँ सब सबैले यहाँ नाम राख्ने बेला आफ्नो नाम राख्नु होला नाम राख्नुभयो भने तपाईँलाई चाहिँ अरू बेला पनि कुरा गर जस्तै मसँग फेसबुकमा कति साथीहरू जोडिनु भएको छ कतिले फलो गर्नुभएको हुन्छ मेसेज गर्नुभएको हुन्छ मैले चाहिँ त्यो नचिनेर चाहिँ कहिलेको एक्सेप्ट नगरिदिन सक्छु है अब नचिनेपछि गाह्रो हुन्छ नि त चिन्जान भएन सजिलो हुने हो कुराकानी गर्नलाई डोरो सम्वाद हुनलाई त्यो भावनाले नाम चाहिँ तपाईँले आफ्नो रियल नाम जे छ त्यो नाम राखिदिनुहोस् नाम भनेको राख्नलाई अथवा नाम पहिचानको लागि नाम बनाएको होइन नामै राख्न किन डराउनु पऱ्यो र होइन तपाईँलाई ठिक छ दुई चार दिन क्लास लिनुहोस् इच्छा हुन्छ क्लास अगाडि बढाउनुहोस् इच्छा लाग्दैन क्लास नलिन पनि सक्नुहुन्छ सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ तर त्यति गर्दै गर्दा पनि फेरि तपाईँलाई केही समस्या आयो भने फेरि टेक्निकली हामीले सहयोग नगर्ने भन्ने होइन हाम्रो लागि त सबै विद्यार्थी बराबर हो है त्यो भएर हामीले तपाईँलाई सहयोग पनि गर्न सक्छौँ त्यहाँनिर त्यो भाव हुँदाखेरि साथीहरूले आफ्नो रियल नाम जे छ रियल नाम लेखेर आइदिनुहोस् त्यति चाहिँ मैले तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ त्यति चाहिँ मैले भनेँ त्यो हुँदाखेरि सहज हुन्छ है त ल अब हामी ढिला नगरी क्वेसन एन्सरतिरै जाउँ हामी है क्वेसन एन्सरलाई सबै साथीहरू चाहिँ एक्टिभ रूपले पार्टिसिपेट हुनु पऱ्यो एक्टिभ रूपले चाहिँ हामी एन्सर चाहिँ टाइप गर्नु पऱ्यो है त ल अब क्वेसनमा जाउँ है त एक नम्बर क्वेसन कार्यालयको मुख्य कार्य के हो ल भन्नुहोस् त कार्यालयको मुख्य कार्य के हो योजना बनाउनु बजेट कार्यान्वयन गर्नु नियन्त्रण गर्नु उद्देश्य हासिल गर्नु ल साथी ल म्यासेजमा टाइप गर्नुहोस् त एन्सर एबिसिडी के हो ल ल साथीहरू टाइप गर्नुहोस् त सबै साथीहरू एक्टिभ हो है हामीसँग अहिले कतिजना हुन्छ भने लगभग सन्ताउन्नजना भन्नुभएको छ सन्ताउन्न हामी दुईजना एडमिन बाहेक अरू चाहिँ तपाईँको पचपन्नजना साथीहरू हुनुहुन्छ सब साथीहरूले चाहिँ एन्सर टाइप गर्नु पऱ्यो एन्सर दिनु पऱ्यो है ल कार्यालयको मुख्य काम पौस्पनाड़ा, पौस्पनाड़ा मेसेज के हो पचपन्नवटा पर्यो है साथीहरू यहाँ त जम्मा मुस्किलले तिनजना आयो होला कृष्ण पस्नेतजी काजेजी मनोज तिवारीजी पठाउनु पर्खरै त अरू साथीहरू सब मजाले चाहिँ नजाने पनि तपाईँले टाइप गर्नु नजाने पनि लेख्नुहोस् है जान्नै पर्छ भन्ने छैन जान्नै कोही तपाईँ पढ्नै आउनुहुन्थेन फेरि केही पनि नजानेर नआएको पनि होइन तपाईँहरूमा कन्फ्युजन भएको छ कन्फिडेन्स ल्याक छ होइन त्यो गर त्यो भएको हुनाले गर्दा तपाईँ यहाँ आउनु भएको हाम्रो क्लासमा त्यो भएर जोइन हुनु भएको है त्यो हुँदाखेरि हामीले त्यो कुरा बुझ्छौँ र एन्सर दिन नडराउँ न नलजाउँ है एन्सर चाहिँ दिनुपर्छ एन्सर दिनुभयो भने तपाईँको माइन्डमा बस्छ सेट बस्छ भोलि आएन क्वेसन आउनु भने यही प्याटर्नको यिनै कोइसन पनि आउन सक्छन् है यिनै क्वेसन पनि आउन सक्छन् त्यो भावनाले तपाईँहरू चाहिँ अलिकति एक्टिभ भएर चाहिँ साथीहरू चाहिँ हुनु पऱ्यो ल अहिले कतिजना कृष्ण बस्नेती काजी मनोज तिवारीदेखि तपाईँको एकैछिन मेरो ल साथीहरू ल धेरै साथीहरूले म्यासेज गर्नुभएको छ केही साथीले गर्नुभएको छैन ठिक छ तर तपाईँलाई मैले एक्टिभ हुन चाहिँ अनुरोध गरेँ अब बाँकी तपाईँहरूको विचार है त ल कार्यालयको मुख्य कार्य भनेको कार्यालयको योजना पनि बनाउने बजेट कार्यान्वयन पनि नियन्त्रण पर्ने गर्ने गर्नु हो तर त्यो बाहेक सबैभन्दा यी सबैले कानेर अल्टिमेट हिट गर्ने भनेको उद्देश्य हासिल गर्नु अब्जेक्टिभ चाहिँ मिट गर्ने भनेको कार्यालयको मेन काम हो है अरू भनेका चाहिँ एक्टिभिटी लेभलका कुरा भए यदि हामीले कार्यालयको उद्देश्य हासिल गर्ने कुरा राख्यौँ भने अरू सबै के हुन्छन् यसैले नै समेट्छ त्यो हामीले यसको राइट एन्सर इज डी है त ल अब निर्दिष्ट कार्य सम्पादन गर्ने स्थान वा सो स्थानबाट गरिने कार्यको समेतलाई समर्कतालाई के भनिन्छ कार्यालय कार्यस्थल सचिवालय अड्डा के भनिन्छ ल साँझ भन्नु त ल साथी सर चाहिँ म्यासेज आउनु पऱ्यो सर टाइप हुनुपऱ्यो यस्तो स्लो भयो साथीहरू एकदमै धेरै सुलो हुनुभयो कि निद्रा लाग्यो भन्नु पऱ्यो होइन यसरी हुँदैन नि त जिन्दगीमा दुई दिनको जिन्दगीमा मजाले चाहिँ पढ्नु पऱ्यो एक्टिभ हुनु पऱ्यो साथीहरू यस्तो तालले चाहिँ हुँदैन है ल अलि एक्टिभ हुनु पऱ्यो ल निर्दिष्ट कार्य सम्पादन गर्ने स्थान र सो स्थानबाट गरिने कार्यको कार्य समेतको समग्रतालाई के भनिन्छ भन्दाखेरि कार्यालय भनिन्छ है त कार्यालय भनिन्छ ल यो पब्लिक म्यानेजमेन्टको क्लासमै राखेको यो पब्लिक म्यानेजमेन्ट पनि हामीलाई पाँच नम्बरको क्वेसन आउँछ यसबाट है त्यो भएन पब्लिक म्यानेजमेन्टकोतिरको कुरा हो है त ल त्यसपछि अब तिन नम्बर कार्यालयको सबैभन्दा केन्द्रबिन्दुको पक्ष के हो कार्यालयको सबभन्दा बढी केन्द्रबिन्दुको पक्ष के हो कर्मचारी हो कि बजेट हो कि काम तथा कार्य सम्पादन हो कि सुरत साधन हो ल भन्नुहोस् त तिन नम्बरको ल ला। कार्यालयको सबैभन्दा केन्द्रबिन्दुको पक्ष के हो भन्दाखेरि कर्मचारी हो कि बजेट हो कि काम तथा कार्य सम्पादन हो कि सुरत साधन हो है कार्यालयको मुख्य काम अथवा सबभन्दा मेन पोइन्ट भनेको काम तथा कार्य सम्पादन अरू भनेका अरू नेसेसरी एक नेसेसरी चिजहरू भए तर सबभन्दा मेन कुरा भनेको कार्यालय केन्द्रबुद्ध भनेको काम तथा कार्य सम्पादन त्यो कार्यालयले के काम गर्छ र त्यसबाट के कार्य सम्पादन हुन्छ त्यो नै प्रमुख कुरा हो त्यो नै सेन्ट्रल पोइन्ट अफ हो है त ल आज स्कोलरसिप खाने साथीहरू कोही हुनु नै क्या जस्तो लाग्यो मलाई ल अब परिपत्र कति तरिकाले गर्न सकिन्छ अथवा परिपत्र कति किसिमका हुन सक्छन् कति किसिमका हुन्छन् ल भन्नु त परिपत्र कति तरिकाले गर्न सकिन्छ अथवा कति किसिमका हुन्छ अप्सन एमा एक प्रकार अप्सन बीमा दुई प्रकार अप्सन तिनमा तिन प्रकार अप्सन डीमा चार प्रकार ल भन्नु त परिपत्र परिपत्र जहिले पनि कतिवटा हुन्छ भन्दाखेरि दुई प्रकारको एउटा चाहिँ डाइरेक्ट परिपत्र गरिन्छ एउटा डाइरेक्ट सिधै परिपत्र गरिन्छ सम्बन्धित निकायमा अर्को तहगत हुँदै अरू माध्यम प्रयोग गरेर गरिन्छ दुई किसिमको हुन्छ है त परिपत्र बि इज अ राइट एन्सर है त ल त्यसै गरी पाँच नम्बरमा निम्न मध्ये कुन व्यक्तिगत परिसारका तरिका होइन कुन चाहिँ व्यक्तिगत प्रसारको तरिका होइन यो त धेरै मिलाउनुहुन्छ होला थाम तथा घरमा भेटघाट अफिसमा सम्पर्क तथा टेलिफोन व्यक्तिगत चिठी गाउँ स्तरीय भ्रमण ल भन्नु त साथीहरू सजिलो क्वेसनमा त सर टाइप गर्नुपऱ्यो नि साथीहरूलाई अन्जना र उमेश बोहराजी मात्रै गर्नु अरू साथीहरू खै त मनोजी लोकेन्द्रजी ल हो गीताजी ल अरू अरू साथीहरू ल अरू साथीहरू पनि गर्नुपऱ्यो हाम्रो राजीवजी खै राजीवजी आउनु भएको छैन ल टाइप गर्नु पऱ्यो चन्द्रा सिंहजी ल निसा भुसालजीले गर्नुपऱ्यो ल यो नामै नराख्ने मान्छेलाई त मैले के भनौँ र है ल नाम राख्ने जतिले गर्नु पऱ्यो है त ल यसको राइट एन्सर डी है त गाउँ स्तरीय भ्रमण चाहिँ व्यक्तिगत प्रसारको तरिका होइन अरू सबै व्यक्तिगत प्रसारका तरिका हुन् है त ल कृषक समूह गठन गर्दा अब हेर्नु समूहको अलिक सेन्सिटिभ छ है कृषक समूह गठन गर्दा कम्तीमा कतिजना कृषकहरू हुनुपर्छ मिनिमम कतिजना कृषक हुनुपर्छ दसजना हुनुपर्छ पन्ध्रजना हुनुपर्छ बिसजना हुनुपर्छ पच्चिसजना हुनुपर्छ ल भन्नुहोस् त चारको हेर्छ चारको दुई बी है चारको चाहिँ बी नम्बर हेर्छ दुई दुई प्रकारको है त ल कृषक समूह गठन गर्दा कम्तीमा पन्ध्रजना कृषकहरू हुनुपर्छ राइट एन्सर इज बी है त ल धेरै साथीहरूले मिलाउनु भएको छ एक्टिभ भएको साथीलाई पनि धन्यवाद नभएको साथीलाई पनि धन्यवाद है त ल अब सात नम्बरको कृषक समूह गठन गरी कानुनी रूपमा दर्ता गर्न कतिजना कृषक सदस्यहरू राख्न सकिन्छ कतिजनासम्म कृषक सदस्यहरू राख्न सकिन्छ पाँचदेखि दसजना दसदेखि पन्ध्रजना पन्ध्रदेखि पच्चिसजना पच्चिसदेखि तिसजना ल भन त साथीहरू यो धेरै कन्फ्युज हुने भावनाले मैले यो राखिदिएको है यो क्वेसन आउने अनि साथीहरू चाहिँ बेसरी डिबेट गर्ने के हो भन्ने कुरा चुरो कुरोमा नजाने त्यसले गर्दा मैले यो कुरा राखिदिएको है ल अब हाम्रो लिगल डकुमेन्ट हेर्नुभयो भने कृषि प्रसार चाहिँ निर्देशिकामा हेर्नुभयो भने हामीले यसलाई मान्ने भनेको आधि आधिकारिक स्रोत भनेको त्यही हो करे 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 करे, है र त्यसमा चाहिँ स्पष्ट रूपमा पन्ध्रदेखि पच्चिसजना भनेर उल्लेख गरेको छ है यसमा चाहिँ कन्फ्युज हुनु भएन सी इज द राइट एन्सर है पन्ध्रदेखि पच्चिस ल झर्ना महतराले चाहिँ मिलाउनु भएको छ अरू धेरै साथीले मिलाउनु भएको छ अभि लमसालजीले मिलाउनु भएन उहाँहरूले ठिक छ मैले मिलाएको साथीहरूको मात्रै भने अरू साथीको भने ल गिताजीको पनि ठिक छ ल पन्ध्रदेखि पच्चिसजना है त लिगल रूपमा गर्नको लागि पन्ध्रभन्दा बढी पच्चिसभन्दा बढी चाहिँ गर्न सकिन्न मिनिमम पन्ध्र चाहिँ हुनु पऱ्यो है त र यो बिचमा अरू सङ्ख्या त हुने भयो जति ल कृषक आठ नम्बरको है त अब कृषक समूहलाई प्रभावकारी रूपमा परिचालन गर्नको लागि कतिजना कृषक भएको कृषक समूह गठन गर्दा उपयुक्त हुन्छ अब प्रभावकारी रूपमा चलाउनु पऱ्यो ल भन्नु त त्यो समूहलाई प्रभावकारी रूपमा चलाउनु पऱ्यो भने कतिजना हुनु पऱ्यो प्रभावकारी भन्यो भने दसदेखि पन्ध्रजनाको भयो भने एकदम प्रभावकारी हुन्छ है त यो कुरामा एकदम क्लियर हुनुहुन्छ त्यही भएर मैले समूहको सबै सिक्वेन्समा यो तिनटै क्वेसन राखिदिएर यसमा चाहिँ धेरै साथीहरू कन्फ्युज हुनुहुन्थ्यो त्यही भएर मैले सिक्वेन्समा राखिदिएर यो कन्सेप्ट चाहिँ अब आज क्लियर भयो यो दूर भयो भन्ने मैले चाहिँ अपेक्षा गरेको छु है त ल त्यसै अब नौ नम्बरमा जाउँ समूह छलफलको लागि कतिजना कृषक राख्दा उपयुक्त हुन्छ ल भन्नु त समूह छलफल गर्दाखेरि एमा दसदेखि पन्ध्रजना सरी है त एमा दसदेखि पन्ध्रजना बिमा पन्ध्रदेखि बिस सीमा बिसदेखि पच्चिस डीमा पच्चिसदेखि तिस ल भन्नु त समूह छलफलको लागि समूह छलफलको लागि है समूह छलफलको लागि भनेर छु समूह छलफलको लागि दसदेखि बाह्रजना कृषक भएको चाहिँ उपयुक्त हुन्छ तपाईँको पन्ध्रदेखि बिस पनि होइन बिसदेखि पच्चिस पनि होइन पच्चिसदेखि तिस पनि होइन जति धेरै भयो हामीलाई ह्यान्डलिङ गर्न समूहको कुरा सुन्नलाई सबैको विचारहरू ग्रहण गर्नलाई त्यति गाह्रो हुन्छ त्यो भावनाले बढीमा दसदेखि बाह्रजनाको मान्छेहरू भयो भने उपयुक्त हुन्छ छलफलको लागि धेरैजना भयो भने के हुन्छ धेरै थरीका कुरा निस्किन्छन् छलफल गरेर निष्कर्षमा हामी जान सकिँदैन त्यो भावनाले दसदेखि बाह्रजना उपयुक्त हुन्छ है त ल साथीहरू अब यहाँ चाहिँ कन्सेप्ट कतिपय ठाउँमा के पनि भेट्नुहुन्छ भने समूहको जस्तै पन्ध्रदेखि पच्चिस पनि भेट्नुहुन्छ तर त्यो चाहिँ गलत हो दसदेखि बाह्रजना सिम्पल रूपमा पनि तपाईँले बुझ्नुहोस् कतिजनालाई ह्यान्डल गर्न सक्नुहुन्छ तपाईँले छलफल गर्दाखेरि बढीमा दसदेखि बाह्रजना भयो भने सक्नुहुन्छ त्योभन्दा बढी भयो भने गाह्रो हुन्छ सम्हाल्न है त त्यो कुराहरू हो अब नबर्सिने गरी नबिर्सिने गरी याद भयो ल हो त्यही भएर मैले तपाईँले यस्तो कुराहरू अब हामीले गर्ने भनेको तपाईँहरू नजानेर आउँदै आउनु भएको छैन सबैले जान्नु भएको छ केही कन्फ्युजन छ केही कन्सेप्ट क्लियर नभएको कुराहरू छ होइन र चाहिँ तपाईँको विभिन्न चाहिँ किताबहरूले गर्दा कन्फ्युजन बनाइदिएको छ त्यो भावनाले त्यो कुरा चाहिँ मैले राखिदिएको अब सर एन्सर हाइलाइट गर्दा एन्सर हाइलाइट हुन्छ सबै पिडिएफ नोटमा आउँछ तपाईँ यसमा चिन्ता नगर्नुहोस् हाम्रो सिस्टममा बस्छ सिस्टममा आउँछ त्यसबाट तपाईँले चाहिँ पाउनुहुन्छ है त यसको लागि हाम्रो लास्टमा कमल सरले तपाईँलाई फेरि चाहिँ तपाईँको हाम्रो सिस्टम कसरी चल्छ हामीले कसरी तपाईँलाई नोट प्रोभाइड गर्छौँ आजको रेकर्डेड क्लास कहाँनिर हेर्न मिल्छ होइन लगायत इक्जाम कसरी एटेम्प गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एडमिनको सरले यो कुरा चाहिँ तपाईँलाई राखिदिनुहुन्छ चा। मैले तपाईँलाई टेक्निकली पार्टमा चाहिँ गर्ने हो र तपाईँलाई सबै रिसोर्सफुल चाहिँ गराउँछ हामीले रिसोर्स चाहिँ मेटेरियल चाहिँ दिन्छौँ पढ्नको लागि है ला। त ल अब दस नम्बरमा तलका मध्ये कुन चाहिँ वाणिज्य बाली हो कुन चाहिँ वाणिज्य बाली हो ल भन्नु त उखु सुर्ती जुट माथिका सबै वाणिज्य बाली भनेर त बुझ्नुहुन्छ नि साथीहरू है कुन चाहिँ तलक मध्ये कुन चाहिँ वाणिज्य बाली हो उखु हो कि सुर्ती हो कि जुट हो कि माथिका सबै ल राइट एन्सर इज ल साथीहरूलाई टाइप हान्नुहोस् त सी हो कि डी हो कि ए हो कि बी हो ल ल साथीहरू ल नजाने पनि एन्सर गरौँ न एन्सर दिनु ल गीताजीले दिनुभयो एन्सर उमेशजीले मनोज तिवारीजी अञ्जनाजी ल अरू साथीहरू अरू साथीहरू ल ल एक्टिभ हौ ल काजीजी अभि लमशालजीले ल ईश्वरीजी ल अरू साथीहरू अरू मनोज भण्डारी ल हो डी इज द राइट एन्सर है वाणिज्य बाली भनेको कमर्सियल हिसाबले औद्योगिक बालीको रूपमा जुन बालीहरूलाई लगाइन्छ अथवा औद्योगिक कच्चा पदार्थको रूपमा उपयोग गरिन्छ त्यस्तो बालीलाई के भन्छ वाणिज्य बाली भन्छ है त वाणिज्य बाली भन्छ यो चाहिँ शब्दले गर्दा अलिकति झुक्किनु भएको पहिले चाहिँ औद्योगिक बाली भन्थ्यो औद्योगिक बाली विकास कार्यक्रम भनेरै चाहिँ तपाईँको हुन्थ्यो है थियो तपाईँको पछि चाहिँ त्यसलाई चाहिँ हटायो र चाहिँ यो चाहिँ त्यही अन्तर्गतकै हो है त्यो माथिका सबै है सबै अब एघार माघमा अत्याधिक वृद्धि भएमा मूल्य बढ्ने र चाहिँ माघ कम भएमा मूल्य घट्ने क्रिया चाहिँ तलको मध्ये कुन कृषि उपजको बजारमा बढी हुन्छ ल भन्नु त सागपात आलु प्याज चामल ल राइट एन्सर इज सागपात है त यसको चाहिँ ए इज द राइट एन्सर है त ल अब ग्रामीण कृषकको किनभने तपाईँ बाह्रको ग्रामीण कृषक कुनै पनि कृषि प्रसार ग्रामीण कृषक कुनै पनि प्रसार कार्यमा कसरी सहभागी हुनुपर्छ कुनै पनि ग्रामीण कृषकहरू कृषि प्रसार कार्यक्रममा कसरी सहभागी हुनुपर्छ भत्ता लिएर सहभागी हुने हो कि स्वेच्छाले सहभागी हुने कि स्वयंसेवी रूपले सहयोग सहयोग स्वयंसेवी रूपले चाहिँ आउने हो कि मन नलागि नलागि आउने ल भन्नु त स्व इच्छाले भन्दा पनि भोलिन्टियरको हिसाबमा स्वयंसेवी हिसाबले आउनुपर्छ सी इज द राइट एन्सर है त सी इज द राइट एन्सर स्वयंसेवी रूपले भोलिन्टियर रूपले किनभने तपाईँले सिकेको कुरा कृषि प्रसार कार्यमा जे कुरा तपाईँले सिक्नुहुन्छ तपाईँको स्व इच्छाले होइन कि स्वयंसेवी रूपले अरूलाई पनि मैले सिकाउँछु है अरूलाई पनि मैले सेयर गर्छु है भन्ने किसिमले भोलिन्टियरले सेवा गर्नको लागि चाहिँ आउने हो भनेर भन्छ ल ल राइट इज सी अब नम्बर कृषि प्रसार कार्यकर्ताको सफलता कृषकको डटमा कृषि प्रसार कार्यकर्ताको सफलता डटमा भर पर्छ केमा भर पर्छ भन्दा कृषकको सहभागीमा हो कि सन्तुष्टिमा हो कि दुबई हो कि कुनै पनि होइन ल भन्नु त साथीहरू ल दुबई है त सहभागी र सन्तुष्टि दुबईमा चाहिँ कृषि प्रसारको प्रसार कार्यकर्ताको सफलता चाहिँ निर्भर रहन्छ है त ल अब चौधमा जाउँ एक मात्र खरिदकर्ता भएको बजार कस्तो बजार हो ल भन्नुहोस् त एउटा मात्रै खरिद गर्ने मान्छे छ भने व्यापारी छ भने त्यस्तो बजारलाई के बजार भन्छौँ हामीले मोनोपोली बजार भन्छौँ कि मोनोपसनी मो भन्छौँ कि मोनोपोलिस्टिक भन्छौँ कि ओली सोनी भन्छौँ ल भन्नु त साथीहरू एउटा मात्रै खरिदकर्ता छ भने एउटा मात्रै खरिदकर्ता छ भने है एउटा मात्रै बिक्रेता भनेन मैले एउटा मात्रै खरिदकर्ता भने एउटा मात्रै खरिदकर्ता भएको बजार भनेको मोनोप्सोनी बजार है मोनोप्सोनी है यसमा चाहिँ सम्झिन याद गर्नु र यो चाहिँ धेरै साथीहरू झुक्किनुहुन्छ भनेर मैले यो क्वेसन राखिदिएको कन्फ्युजन क्लियर गर्नको लागि मोनोप्सनी है त मोनोप्सनी ल अब एक मात्र बिक्री गर्दा बेच्ने मान्छे एकजना मात्रै छ भने त्यस्तो बजार चाहिँ कस्तो बजार हो तपाईँको मोनोपोली बजार मोनोपोली बजार जस्तै इक्जाम्पल के हुनसक्छ मोनोपोली बजारको लागि इक्जाम्पल भन्नु त साथीहरू नेपाल अइल कर्पोरेसन चाहिँ के हो मोनोपोली बजारको उदाहरण है त यसै गरी चाहिँ तपाईँको अब ठ्याक्कै मोनोप सोनी भनेर चाहिँ उता छैन तर नेपाल चाहिँ नेपाल टेलिकम होइन है नेपाल टेलिकम होइन नेपाल टोली टेलिकम होइन नेपाल, नेपाल टेलिकम लगायत एनसेल तपाईँकोदेखि ल्याएर त स्मार्ट सेल लगायतका धेरै अरू पनि छन् अब विद्युत प्राधिकरण चाहिँ मैले अब अरूले पनि छुट्टै किसिमले विद्युत चाहिँ किन्छन् आफ्नो पर्सनल लाइन बनाएर पनि राखेको छन् तर टोटल्ली चाहिँ होइन तर केही रूपमा चाहिँ मोनोप्सनी चाहिँ यो नेपाल विद्युत प्राधिकरण पनि एउटा टाइपमा चाहिँ हामीले चाहिँ राख्छौँ है त कन्डिसन एप्लाई भनेर राख्नुपर्छ त्यहाँ चाहिँ ल कतिपय अवस्थामा चाहिँ तपाईँको घाम पानी पावर भनिएको छ बुटोल पावर कम्पनी भनेको छ यिनीहरूले पनि विद्युत खरिद गर्ने अवस्था पनि छ के है त्यो भावनाले मैले त्यो कुरा गरेँ ल अब प्रति व्यक्ति सेवा खर्च प्रभाव प्रति व्यक्ति सेवा प्रवाह खर्च कृषि प्रसारको कुन तरिकामा कम हुन्छ भने कुन तरिकामा कम हुन्छ व्यक्तिगतमा समूहगतमा दुवै कुनै पनि होइन ल समूहगतमा प्रति व्यक्ति सेवा खर्च से, चाहिँ कम हुन्छ व्यक्तिगतको कम्पेरिजनमा है यही कुरामा मास भनेर राख्थ्यो भने सामुदायिक भनेर राख्थ्यो भने के हुन्थ्यो सामुदायिकमा चाहिँ हामीले एन्सर लाउनु पर्ने है त ल सूचनाको प्रसारण एकैपटक धेरै क्षेत्रमा प्रभाव गर्न कुन विधिको प्रयोग चाहिँ प्रयोग गर्दा बढी प्रभावकारी हुन्छ ल भन्नु त सूचना प्रसारण एकैपटकमा धेरै क्षेत्रमा प्रभाव गर्दा कुन विधिको प्रयोग गर्न सकिन्छ ल व्यक्तिगत गर्न सकिन्छ कि समूहगत गर्न सक्छ कि र कि सामुदायिक गर्न सकिन्छ कि माथिका सबै ल यसमा चाहिँ सामुदायिक सी इज द राइट एन्सर है त ल अब चाहिँ जाउँ हामी अठार नम्बरमा उडा स्तरीय बेमौसमी तरकारी खेती तालिम कृषि प्रसारको कुन तरिका हो भन्नुहुन्छ व्यक्तिगत तरिका हो समूहगत तरिका हो सामुदायिक तरिका हो माथिका सब ल भन्नु त उडा स्तरीय बेमौसमी तरकारी खेती सम्बन्धी तालिम ल बी समूहगत तरिका है त ल बल्ल धेरै साथीहरू एक्टिभ हुनुभएको छ ल ला। अब लास्ट दुइटा छ है त निम्न मध्ये कुन समूहगत तरिका हो निम्न मध्ये कुन चाहिँ समूहगत तरिका हो ल भन्नुहोस् त घर तथा फार्मको भेटघाट बुलेटिन तरिका पर्दछन् मेला पर्दछन् र भन्नु त निम्न मध्ये कुन समूहगत तरिका हो घर तथा फार्ममा भेटघाट बुलेटिन तरिका पर्दछ नि मेला पर्दछ नि ल तरिका पर्दछ नि है त अब डीले पनि लेख्नुभयो साथीहरूले यस्तो लेख्न भएन नि मेला भनेको कृषि मेला प्रदर्शनी भनेको मास स्केल धेरैजना मान्छेहरू चाहिँ हुनुहुन्छ नि त्यसमा धेरैजना मान्छेहरूले सहभागी जनाउने हुन्छ नि त्यो भएर मेला प्रदर्शनीलाई मासमा राख्छ है मासमा राख्छ तरिका प्रदर्शनी चाहिँ एउटा सर्टेन ग्रुप बनाएर ग्रुपमा चाहिँ तपाईँले यो काम यसरी गर्ने भनेर देखाउनुहुन्छ नि त्यो भएर त्यसलाई चाहिँ के भन्छ ग्रुप भन्छ है त ल अब बिस नम्बरको अन्तिम क्वेसन है त दुई भन्दा बढी स्थानीय तहमा कार्य क्षेत्र भएको कृषि सहकारी कुन निकायमा दर्ता गरिन्छ अलिकति अफ टाइपको क्वेसन सोधिरहेको छु मैले तपाईँलाई दुई भन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र भएको कृषि सहकारी कुन निकायमा दर्ता गरिन्छ ल भन्नु त स्थानीय तहमा प्रदेश सरकारमा सङ्घमा माथिका सबै ल भन्नु त साथीहरू ल बिचको को यो कसले एन्सर दिने भयो एन्सर दिने मान्छेको नाम भन्छु है त ल उमेश बोहराजी ईश्वरी गीताजी मनोज भण्डारी झरना काजी लोकेन्द्र ल यतिजना मात्रै हो साथीहरू अरू साथीहरू के छ मजाले नित्र लागिसकेको अवस्था हो ल ठिक छ चा? यदि चाहिँ तपाईँको एउटा स्थानीय तहमा मात्रै कार्यक्षेत्र हुन्थ्यो भने त्यो चा? अवस्थामा चाहिँ स्थानीय तहमा दर्ता हुन्छ त्यस्तो सरकारी यदि चाहिँ तपाईँको एउटा स्थानीय तहभन्दा अलिकति बढी क्षेत्रमा चाहिँ तपाईँको अथवा एकभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र हुन्छ भने प्रदेश सरकारमा यदि एउटा प्रदेशमा न मात्र नभएर एउटा प्रदेशदेखि अर्को प्रदेशमा पनि कार्यक्षेत्र हुन्छ भने त्यस्तो बेलामा चाहिँ सङ्घमा दर्ता हुने चाहिँ अवस्था हुन्छ है त यसको राइट एन्सर इज बी है त प्रदेश सरकार ठिक छ ल अब क्वेसन एन्सर यति नै भयो अब हामी थ्योरिटिकल क्लासमा जान्छौँ तपाईँ थ्योरिटिकल क्लासमा जानुभन्दा अगाडि मैले साथीहरूबाट यसो फिडब्याक लिन खोजेँ आजको क्वेसन तपाईँलाई कस्तो लाग्यो ल ला भन्नु त कति बाहन्न अडचालिस तेह्रले रेज गर्नु भएको छ आजको क्वेसन चाहिँ कस्तो लाग्यो तपाईँलाई ल भन्नु त ल बल्ल साथीहरू चाहिँ जोइन हुनु भएन भएको छ धेरै रहेछ ल सब ल ल साथीहरू तपाईँलाई धेरै कन्फ्युजन भा हुन्छ कन्फ्युजन चाहिँ दुर गरिदिनुपर्छ चा? भन्ने किसिमले चाहिँ मैले यसरी क्वेसन राखेको ल मनोज भण्डारीजी धन्यवाद ल झरनाजी धन्यवाद ल गीता सुवेदी ल ल ठिक छ ल सबै साथीहरूलाई धन्यवाद है सर आ, सर हाम्रो फेसबुक लाइभमा जति पनि साथीहरू यो क्लास हेरेर बसिरहनुभएको छ हेरिराख्नुभएको छ उहाँहरू त्यो माथि दिएको जुम आइडी पासपोर्ट युज गरेर डाइरेक्ट जुममा आउन म अनुरोध गरेँ सर उहाँहरूलाई पनि एकचोटि अनुरोध गरिदिनु सर हजुरले पनि ल सम्पूर्ण साथीहरूले हाम्रो आजको यो बिसवटा क्वेसनको चाहिँ फिडब्याक क्वेसन हेरिसक्नु भयो धेरै साथीहरूलाई हामीले इक्जाम एटेम्प गर्न पनि लगाएको थियौँ इक्जाम एटेम्प पनि गर्नुभयो र यसरी नै तपाईँहरूलाई हामीले प्रत्येक दिन कम्तीमा बिसवटा कोइसन चाहिँ को स्टार्टिङमा बिसवटा कोइसन गर्ने त्यसपछि यसको फिडब्याक दिने त्यसपछि हामी चाहिँ क्लास लिने हाम्रो चाहिँ यो यो सिस्टमले हामीले क्लास गइरहेको छौँ र जति पनि साथीहरू फेसबुक लाइभमा तपाईँले धेरैले दे चाहिँ त्यहाँ एन्सर दिनुभएको हुन्छ चा। त्यो चाहिँ मैले हेर्न चाहिँ पाउँदिनँ अहिले यस यो सिस्टमबाट गर्दाखेरि होइन त्यो भएर जति पनि फेसबुक लाइभमा भएको साथीहरू हुनुहुन्छ त्यहाँ हाम्रो सरले चाहिँ जुम आइडी र पासवर्ड चाहिँ त्यहाँ राखिदिनु भएको छ त्यसबाट चाहिँ तपाईँ यो जुमभित्रै आउनुभयो भने तपाईँहरूको चाहिँ फिडब्याक अथवा तपाईँको क्वेसन एन्सर हुनसक्छ तपाईँहरूलाई चाहिँ केही चाहिँ कुराहरू हामीले चाहिँ हेल्प गर्नुपर्ने कुराहरू हुनसक्छन् होइन त्यो भएको हुँदाखेरि तपाईँहरू चाहिँ यतातिर जुम आइडीमा गएर जुममा गएर हाम्रो आइडी र पासवर्डमा चाहिँ हानेर तपाईँ यहाँभित्रै आउनुभयो भने यसबाट चाहिँ हाम्रो दोहोरो टु वे कम्युनिकेसन हुन्छ त्यसले गर्दा चाहिँ एकदम सहज हुन्छ तपाईँहरूलाई चाहिँ हामीले क्लास लैजानुको लागि पनि अहिले मजाले फ्री क्लास चलिरहेको छ होइन फ्री क्लासमा तपाईँले पैसा तिर्नुपर्ने छैन केही छैन फ्रीमा जुम आइडी रहेछ पासवर्ड हामीले छोडिरहेको छौँ तपाईँ आउनुहोस् क्लासमा बस्नुहोस् होइन तपाईँको केही कन्फ्युजन छ भने तपाईँले राख्नुहोस् होइन यहाँ मेन तपाईँले अब नजानेर होइन कन्फ्युजन भएर धेरै साथीहरूले चाहिँ समस्या आएको छ होइन त्यो समस्या हामीले थोरै मात्रै पनि केही सहयोग गर्न पायौँ भने तपाईँहरूको चाहिँ एउटा सानो एउटा क्वेसनले पनि मान्छेको चाहिँ जिन्दगी बन्ने र चाहिँ बिग्रिने हुन्छ हेर्नुहोस् है तपाईँको पैँतालिस प्लस हो चाहिँ नाम निकाल्ने भनेको पैँतालिसमा एउटा थप मिल्यो भने त तपाईँको एउटा कोइसन मात्रै मिल्यो भने त के भयो तपाईँको नामै निस्किन्छ यदि पैँतालिसमा एउटा मात्रै कोइसन मिलेन भने चालिस हुन्छ चुवालिस भनेको तपाईँको एक वर्ष पछाडि ढकिलिनु हो अथवा कतिपयको उमेर अवस्थाको कुरा गऱ्यो भने त कतिले इक्जामै दिन नपाउने अवस्था पनि हुनसक्छ होइन त्यो भावनाले तपाईँहरूलाई चाहिँ कन्ट्रिब्युसनको लागि नै हामीले चाहिँ गर्न खोजिरहेको छौँ अब काजेजीले जिके आइक्यू हुन्छ कि नै भन्नुभएको छ यस्तो फ्रीमा सेव हुन्छ हुन्छ सर सबै हुन्छ भन्नु ल जिकेआइक्यू पनि सबै हुन्छ हामीले हामीले सबै लिन्छ लिन्छौँ जिकेआइक्यूलाई चाहिँ हामीले अरू सरहरू मार्फत चाहिँ क्लासहरू गराउँछौँ भने हाम्रो कृषिको चाहिँ पब्लिक म्यानेजमेन्टदेखि लिएर अरू चाहिँ कन्टेन्टको क्लास चाहिँ हामी सबै हाम्रो आफ्नो टिम छ त्यो टिमले नै गराउँछ र जिके आइक्यू पनि हामीले गराउँछौँ है त ल ल रामप्रसादी ल धन्यवाद है त यस्तो फ्रीमा सेवा दिने चाहिँ कति दिनसम्म आउँछ र अब फ्रीमा चाहिँ तपाईँको अब कति दिनसम्म दिन सकिन्छ हामीले तपाईँलाई कति दिनसम्म सहयोग गर्न सक्छौँ हामी सक्दो सहयोग गर्छौँ है त अब धेरै दिन त त्यति दिन फ्रीमा गर्न नसकेला होइन अब हाम्रो पनि अरू व्यवस्थापकीय कुराहरू हुनसक्छ है अघि कल गरेको हुँदैन सक्यो अरे भन्नुहुन्थ्यो हुन्छ हुन्छ हाम्रो सबै क्लास हुन्छ है त सबैको क्लास हुन्छ हाम्रो नयाँ बात सुरु भयो नयाँ ब्याज सुरु भएको हुँदाखेरि तपाईँहरू सबैको क्लास हुन्छ हामीसँग है त ल ल अब हामी क्वेसन एन्सरको पार्टमा चाहिँ हामीले स्टप गऱ्यौँ र हिजोकोबाट चाहिँ हामी कन्टिन्यू गर्छौँ अब हिजोको जुन यो ब्लकको हामीले जुन नेपालमा सञ्चालन भएका जुन कृषि प्रसारका पद्धतिहरू थिए हामीले हिजो हिँड्नेसम्म ट्रेनिङ एन्ड भिजिटसम्मको कुरा गरेको थियौँ है त्यसपछि आज त्यस पछिको चाहिँ कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ पछिको कुराहरूमा चाहिँ आज हामी चाहिँ पढ्छौँ है त ल अब क्वेसन एन्सर अरू साथीहरूको के क्वेसनहरू त्यस्तो भयो भने केही फिडब्याकहरू भयो भने मलाई चाहिँ म्यासेजमा लेख्नुहोस् म तपाईँको म्यासेज हेरिरहेको हुन्छु म्यासेजबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यही किसिमले म चाहिँ रिप्लाई गर्छु र जति पनि साथीहरू चाहिँ फेसबुक लाइभमा हुनुहुन्छ सबै चाहिँ जुममा आइदिन चाहिँ मैले फेरि पनि रिक्वेस्ट गरेँ है त ल अब ब्लक प्रोडक्सन सिस्टम अथवा ब्लक उत्पादन पद्धति भनेर चाहिँ नेपालमा यसको पनि चाहिँ प्रयास गरेको थियो यो कहिले गरियो भन्दाखेरि सन् उन्नाइस सय बयासी तिरासीमा चाहिँ पर्सा ललितपुर चितवन कास्की र रुकुममा चाहिँ सत्र हजार हेक्टरमा चाहिँ यसको चाहिँ सुरुवात गरेको थियो र चाहिँ यो चाहिँ सर्वप्रथम विश्व विश्वमा सर्वप्रथम सुरुवात भएको चाहिँ सन् उन्नाइस सय सतहत्तरमा चाहिँ सुरु भयो र चाहिँ सन् उन्नाइस सय चौरासी पचासीमा बाह्र जिल्ला त्यसपछि बिस्तार हुँदै गएर छ्यासी सतासीमा तराईका बिस जिल्ला र पाहाडको आठवटा जिल्ला चाहिँ यसरी समा समेटियो र चाहिँ ब्लक भन्नाले एउटा ब्लक भन्नाले एक हेक्टरको क्षेत्रलाई चाहिँ एउटा ब्लक मान्ने र त्यो अनुसार चाहिँ इन्टेन्सिप रूपले इन्टेनसिप रूपले सबै काम कार्यक्रमहरू कृषि प्रचारका कार्यक्रमहरू त्यहाँ चाहिँ फोकस गरेर चाहिँ कार्यक्रम सञ्चालन गरिन्थ्यो र त्यसलाई चाहिँ ब्लक प्रोडक्सन सिस्टम भन्छ र चाहिँ तराईको केसमा के चाहिँ अब यो एक हजार हेक्टरको ठुलो क्षेत्रलाई चाहिँ ब्लक मान्यो र त्योभित्र फेरि सानो सानो ब्लकहरू सानो ब्लकहरू बनाउने थियो तराईको क्षेत्रमा सय हेक्टरलाई सानो सानो ब्लक मान्ने सब ब्लक भनेर भन्ने र चाहिँ पाहाडको केसमा सब ब्लक भनेर बिसदेखि पच्चिस हेक्टरलाई चाहिँ फेरि सानो सब ब्लक मानेर चाहिँ यसरी कार्यक्रम चाहिँ सञ्चालन गरिएको थियो भनेर चाहिँ यो पद्धतिले भन्छ र यति कुरा हामीले चाहिँ नोटिस गर्नु पऱ्यो ख्याल गर्नु पऱ्यो त्यसपछि अब टुकी सिस्टम अब टुकी सिस्टम अथवा टुकी पद्धति टुकी भनेको के हो भन्दाखेरि बत्ती एउटा बत्तीले के गर्छ आफू निभेर पनि अन्त के अरे आफू बोलेर आफू जलेर पनि के गर्ने अरूलाई पनि सेवा दिने त्यस्तो कन्सेप्टले चाहिँ यो टुकी भन्ने सिस्टमको विकास भएको हो र चाहिँ यसलाई चाहिँ नेपालीमा टुकी पद्धति पनि भन्छ अङ्ग्रेजीमा पनि टुकी भन्छ यो चाहिँ सर्वप्रथम चाहिँ तपाईँको सन् उन्नाइस सय सतहत्तरमा दोलखा र सिन्धुपाल्चोक जिल्लामा चाहिँ यो सघन पहाडी क्षेत्र विकास आयोजना भन्छ इन्टिग्रेटेड हिल्ली डेभलपमेन्ट प्रो प्रोग्राम भन्छ र त्यो अन्तर्गत चाहिँ लागु भएको उन्नाइस सय सत्तरबाट र चाहिँ यो चाहिँ स्विस गभर्मेन्टको सहयोगबाट चाहिँ यो प्रोग्राम चाहिँ सञ्चालन भएको स्विस प्रोग्रामको स्विस डेभलपमेन्ट प्रोग्रामले चाहिँ सहयोग गरेको हुँदाखेरि तपाईँको दोलखाको जिरीमा चाहिँ तपाईँको उनीहरूले चाहिँ स्विजरल्यान्ड जस्तै मानेर उनले चाहिँ त्यहाँ चाहिँ धेरै कामहरू चाहिँ उनले गरेको छन् स्विस सरकारले है त र टुकी भनेको स्वयंसेवक हुन जसले पन्ध्र दिनको प्रगतिशील तालिम प्राप्त गरी कृषि कार्यक्रमको सहजीकरणको भूमिका निर्वाह गर्ने भनेर त्यसरी डेभलप गरेको थियो त्यस्तो मान्छेलाई के भनिन्छ टुकी भनिन्छ अथवा टुकीले चाहिँ त्यसरी चाहिँ काम गर्थ्यो र टुकीको अर्थ चाहिँ के हो भन्दाखेरि गाउँमा कृषि तथा विकासको लहरहरू फैलाउने र चाहिँ एउटा सक्रिय तथा जाँग कार्यकर्ताको चाहिँ विकास गर्ने अथवा डेभलप गर्ने चाहिँ टुकीको मेन उद्देश्य थियो अब टुकीलाई चाहिँ कसरी काम गरिन्थ्यो भन्दाखेरि टुकीले चाहिँ यसरी तालिम दिने गाउँ गाउँमा यसरी काम गर्ने र उसले यो काम गरे बापत उसको जीविका कसरी चलाउने भन्दाखेरि एउटा चाहिँ सिस्टम चाहिँ बनाएको थियो त्यति बेला टुकीलाई आफ्नो काममा अप्रेरित गर्न आयोजनाले उसबाट काम, उस काम लिनको लागि उसले बिक्री वितरण गरेको चाहिँ कृषि सामग्रीमा बिस पर्सेन्ट कमिसन र चाहिँ अतिरिक्त ढुवानी चाहिँ गरे बापत प्रति केजी पचास पैसाको दरले समेत चाहिँ उपलब्ध गराइन्थ्यो र यसले गर्दा चाहिँ के भयो उनीहरू चाहिँ के हो काम गर्न चाहिँ प्रेरित हुन्छ यसले चाहिँ सस्टेनेबल रूपमा जान्छ दिगो विकास हुन्छ भन्ने कन्सेप्टले सोच्यो तर यही कुरा के भयो फेरि दुर्भाग्य भयो मान्छेले के गर्यो सुकीले गाउँ गाउँमा कृषि प्रसारको काम नयाँ नयाँ टेक्नोलोजीको कुराहरू सिकाउनुमा छोडेर उनीहरू चाहिँ के भयो बढी चाहिँ कमिसनमा मात्रै केन्द्रित भए जति बढी सप्लाई गर्यो त्यति बढी चाहिँ नाफा हुने भयो जस्तै कसैले दस हजारको सामान बेच्यो भने उसले दुई हजार नाफा कमाउने हो भने चाहिँ उसको ध्यान हुँदा के हुनु भन्यो के हुने भयो भन्दाखेरि कृषकलाई सेवा दिने भन्दा पनि नाफा कमाउनेतिर चाहिँ गयो त्यसले गर्दा यसलाई चाहिँ पछि के भयो टुकेलाई कमिसन एजेन्टको रूपमा चाहिँ हेरि यो त कमिसन हाने मान्छे कहाँ हामीसँग सिकाउन फेरिमा सिकाउन आएको छ यसले चाहिँ यत्रो पैसा खान्छ कमिसन खान्छ भनेर चाहिँ यसको चाहिँ के भयो पछि चाहिँ ड्रब्याक आयो है त त्यो भएर यो चाहिँ त्यति राम्रोसँग चाहिँ चल्न सकेन र चाहिँ असफल हुनको कारण के हो हान्न नसकेँ भने कमिसन बिस पर्सेन्ट कमिसन भने त एकदमै धेरै हो होइन धेरै हो त्यो भएर यसले पनि समस्या ल्यायो त्यसपछि अनि टुकीवालाले चाहिँ सामग्री बिक्री वितरणमा अथवा चाहिँ सामान बेच्नमा मात्रै जोड गरे र चाहिँ उनीहरूले प्रविधि प्रसारको का काममा चाहिँ कम चाहिँ ध्यान पुऱ्याए र चाहिँ यो चाहिँ के भयो अलिक झन् बढी झन् होला भनेको झन् बढी खर्च भयो किनभने ढुवानीको पैसा पनि दिनु छ त्यसपछि बिस पर्सेन्ट कमिसन पनि दिनु छ यसले गर्दाखेरि कृषकले सस्तोमा सामग्री पाउँछन् अथवा क्वालिटी सामान पाउँछन् भन्नेको ठाउँमा अझ चाहिँ बढी के भयो यिनीहरूलाई कृषकलाई चाहिँ मार परेको अवस्था चाहिँ भयो है त यो कुरा चाहिँ भयो र त्यसपछि अब अर्को छ भनेको फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सन भन्छ अब यो चाहिँ तपाईँको नार्कमा नार्कमा चाहिँ तपाईँको सञ्चालन भएको प्रोग्राम हो यसले चाहिँ के भन्यो भन्दाखेरि पहिले पहिला के गरिन्थ्यो नार्कले काम गर्दाखेरि उनले चाहिँ आफ्नो ढङ्गले रिसर्च गर्ने उनलाई ला प्रब्लम चाहिँ मात्रैमा फोकस गर्ने र त्यसले गर्दा चाहिँ के भयो र चाहिँ एक्सटेन्सन गर्ने काम चाहिँ अर्काले मात्रै गर्ने अथवा चाहिँ कृषि विभागले मात्रै गर्ने भने त्यस्तो किसिमको भयो र चाहिँ प्रसार र यसको बिच त्यति राम्रो कम्युनिकेसन भएन त्यो भएर अब यसलाई एकीकृत गरेर जानुपर्छ भनेर फार्मिङ सिस्टम रिसर्च एक्सटेन्सन भनेर एकै ठाउँमा राखेर गर्नुपर्छ भनेर सन् उन्नाइस सय चौरासी पचासीमा चाहिँ यसको चाहिँ सुरुवात गरियो र यो पद्धति चाहिँ डिपार्टमेन्ट अफ इन्टरनेसनल डेभलपमेन्टको सहयोग आर्थिक सहयोगमा लुम्ले एग्रिकल्चर रिसर्च सेन्टरमा चाहिँ यो चाहिँ सुरु गरिएको र सँगसँगै पाखीवासी एग्रिकल्चर रिसर्च सेन्टरमा पनि चाहिँ सञ्चालन गयो र यसैको रिजल्ट स्वरूप चाहिँ तपाईँको चाहिँ यो बासमा चाहिँ तपाईँको कालो बङ्गुर धराने कालो बङ्गुर चाहिँ यहीबाट चाहिँ डेभलप गरेको है त यही सिस्टम अनुसार चाहिँ डेभलप गरेको र त्यसपछि अब अर्को छ ग्रुप एप्रोच अब ग्रुप एप्रोच भनेको नेपालको सबभन्दा मोस्ट सक्सेसफुल एप्रोच र एकदम प्रभावकारी मानिएको एप्रोच मध्येमा चाहिँ यो ग्रुप एप्रोच हुन्छ है र यो पद्धति चाहिँ सन् उन्नाइस सय अठासी उना उनानब्बेबाट चाहिँ नेपालमा सुरुवात भएको हो र चाहिँ नेपालीकरण गर्ने दुई हजार चौालिस पैँतालिस सालबाट चाहिँ यसको सुरु भएको र चाहिँ हिजो पनि राखेको थिएँ मैले क्वेसन चाहिँ यसको चाहिँ समूहको चाहिँ कार्यविधि चाहिँ तपाईँ दुई हजार पचास सालमा बल्ल आयो पहिले यो सुरु गरेँ त्यसपछि बल्ल कार्यविधि आएको छ होइन र फार्मर्स ग्रुप एप्रो लन्च इन एटिन अठासी उनानब्बेमा चितवनबाट चाहिँ सुरु भएको छ तपाईँको कृषक समूहदेखि ल्याएर चाहिँ तपाईँको त्यति बेला चाहिँ दसदेखि पन्ध्रजनाको चाहिँ कृषकहरूलाई एउटै समूह सङ्गठित गरी चाहिँ कार्यक्रम सञ्चालन गरिन्थ्यो र पछि यसैको इम्प्रुभाइज स्वरूप चाहिँ पन्ध्रदेखि पच्चिसजनासम्म राखेर गर्न सकिने भनेर यसलाई थोरै इम्प्रुभाइज गरेर चाहिँ यो लेभलमा चाहिँ आएको हो र नेपालको अहिलेसम्म मोस्ट सक्सेसफुल मध्ये चाहिँ कुन हो भन्यो भने हामीले ग्रुप एप्रोच भनेरै चाहिँ भन्नु होला यसमा चाहिँ कन्फ्युज हुनुपर्ने आवश्यक चाहिँ छैन है त र चाहिँ अब अर्को कुरा भने चाहिँ करार तथा साझेदारी कार्यक्रम सञ्चालन पद्धति कन्ट्र्याक्ट अथवा पार्टनरसिप प्रोग्राम हुन्छ अब यो चाहिँ के भयो भन्दाखेरि यो पद्धति नेपालमा दुई हजार एकसट्ठी सालबाट सुरु भयो यो भनेको राष्ट्रिय कृषि नीति दुई हजार एकसट्ठी अनु आइसकेपछि त्यो मार्फत चाहिँ यो चाहिँ सुरु भएको र त्यसपछि सुरु भएको यसमा चाहिँ के गर्यो भन्दा कृषिसँग सम्बन्धित विभिन्न कार्यहरूमा कार्यान्वयनमा सामुदायिक संस्था गैर सरकारी संस्था सहकारी संस्था निजी क्षेत्र सङ्गठित संस्था स्थानीय निकाय एवं फर्म कम्पनीको समेतको सहभागिता जुटाउँदै आपसी समन्वय एवं समझदारीबाट सीमित साधन र स्रोतको स्रोतको मूल्य पराव रूपमा उपयोग गर्न यो पद्धतिका केही कार्यक्रम चाहिँ अवलम्बन गरेको थियो र चाहिँ करार भन्नाले कस्तो भन्यो भन्दाखेरि कुनै काम गर्न वा नगर्नको लागि जुन एग्रिमेन्ट गरेर थियो होइन र त्यो बेलामा चाहिँ के गर्यो भन्दाखेरि हाम्रो जति पनि कृषि काम कृषि प्रसारका निकायहरू छन् ती निकायहरूले प्रभावकारी रूपमा काम गर्न सकिरहेको अवस्था थिएन त्यो अवस्थामा स्थानीय रूपमा दर्ता भएका विभिन्न सहकारी हुन सक्छन् विभिन्न चाहिँ युवा क्लबहरू हुन सक्छन् विभिन्न चाहिँ समूहहरू हुन सक्छन् उनीहरूसँग कन्ट्याक्ट गरेर यो काम चाहिँ तिमीहरूले यो सम्पन्न गर अथवा यो सञ्चालन गर भनेर उनीहरूलाई कन्ट्याक्टमा दिएर चाहिँ यसरी कार्यक्रम चाहिँ सञ्चालन गरियो र त्यही पद्धतिलाई के भन्छ करार तथा साझेदारी कार्यक्रम पद्धति भनेर भन्छ है त अब अर्को भनेको चाहिँ प्रभावकारी त सबभन्दा बढी ग्रुप भयो तर एकदमै राम्रो रूपमा राम्रो रूपमा किसानहरू सक्षम हुने र धेरै नेताहरू जन्माएको कार्यक्रम भनेको फेरि के हो फार्म फिल्ड स्कुल यो पनि तपाईँको एक्सटेन्सनको एकदमै राम्रो टुल्स मध्येमा चाहिँ पर्छ है अब यसको बारेमा बारे ते डिटेलमा अलिक अर्को क्लासमा पनि भन्छु यसमा चाहिँ अहिले सर्टकटमा मात्रै राखेको छु सिम्पल कुरा मात्रै यसको चाहिँ जनरल कुरा मात्रै बुझौँ यो चाहिँ विश्वमा कृषक पाठशाला छन् उन्नाइस सय उनानब्बेबाट इन्डोनेसियाबाट चाहिँ सुरुवात भएको हो नेपालमा कृषक पाठशाला छन् उन्नाइस सय चाहिँ सन्तानब्बे चितन जिल्लामा ब्राउन प्लान्ट होपरको रूपमा चाहिँ सुरु भएको हो होइन यो चाहिँ पाइलट प्रोग्रामको रूपमा र चाहिँ तपाईँ कम्युनिटी आइपिएमको रूपमा चाहिँ नाइन्टिन नाइन्टी एटबाट चाहिँ त्यो चाहिँ सुरु भएको यसमा चाहिँ धेरै साथीहरू पनि कन्फ्युज हुनुहुन्छ कस्तै नाइन्टिन नाइन्टी सेभेन लेख्या छ कहीँ नाइन्टिन नाइन्टी एट लेख्या छ सर के हो यस्तो भनेर भन्नुहुन्थ्यो त्यसको लागि पनि मैले हिजो क्लासमा यसबारेमा राम्रोसँग ब्रिफिङ गरिदिएको छु यदि चाहिँ अब क्लियर भएन भने यसबाट क्लियर भएन भने त्यो भिडियो पनि हेर्दा हुन्छ र चाहिँ नाइन्टिन नाइन्टी सेभेनबाट सुरुवात भएको पाइलोट प्रोग्रामको रूपबाट र कम्युनिटी रूपमा चाहिँ नाइन्टिन नाइन्टी एटबाट भएको यो चाहिँ यसो नोटिस चाहिँ गर्नु होला है त अब कृषक पाठशाला सञ्चालन तरिका कसरी गरिन्छ भन्दाखेरि समूह गठन गर्दाखेरि पन्ध्रदेखि पच्चिसजना हुन्थ्यो भने यसमा चाहिँ फेरि पच्चिसदेखि तिसजना अथवा चाहिँ पाँचदेखि छवटा सब ग्रुप बनाएर पच्चिसदेखि तिसजनाको बिचमा पनि तपाईँको फेरि सब ग्रुप त्यहाँभित्र पनि फेरि ग्रुप बनाइ बनाइन्छ पाँचदेखि छवटा ग्रुप र पाँचदेखि छवटा ग्रुप बनाएर त्यसरी चाहिँ के गर्ने उहाँहरूलाई सिकाउने जनरली कृषक पाठशाला भन्यो भने के भन्छ भन्दाखेरि भित्ता बिनाको र छत बिनाको स्कुल भन्छ र कृषकको खेतबारीमा लिएर कृषकहरूलाई उक्त प्रविधिको बारेमा सिकाउने होइन कि उहाँले आफै सिक्ने र त्यो सिक्ने वातावरण चाहिँ तयार गरिदिन्छ सहजकर्ताले अन्त यसमा चाहिँ प्रशिक्षक भनेर भनिँदैन पाठशालामा सहजकर्ता भनिन्छ प्रशिक्षक भनिँदैन है उसले चाहिँ त्यो वातावरण चाहिँ बनाइदिने कृषकहरूले आफ्नो समस्या आफै पत्ता लाउने समस्या पनि पत्ता लाउने समस्या के हो भनेर पत्ता लाउने र त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर त्यो पनि केयर गर्ने त्यो ढङ्गले चाहिँ यो पाठशाला चाहिँ चलाएको हो र चाहिँ यसको चाहिँ मेन प्रिन्सिपल भनेको के हो भन्दाखेरि लर्निङ बाई डुइङ भन्यो यसको चाहिँ मूल मन्त्र हो यसको मेन थिम भनेकै आफूले गरेपछि मात्रै जानिन्छ पढेको भरमा यसो चाहिँ यो क्लासमा सुनेको भरमा चाहिँ जानिँदैन त्यही भएर आफूले जान्नलाई हामीले के गर्नु पऱ्यो एन्सर चाहिँ टाइप गर्नै पऱ्यो क्वेसन सोध्नै पऱ्यो टाइपमा चाहिँ नोट बनाउनै पऱ्यो त्यति बनाइसके मात्रै जानिन्छ नत्र जानिन्न भन्ने प्रिन्सिपल चाहिँ हो यसको है त र चाहिँ स्थानीय स्रोत साधनको परिचालन गर्ने समस्याको पहिचान र समस्या समाधानमा खोजमूलक तरिकाले अवलम्बन गर्ने सहभागित्मक चाहिँ प्रक्रिया भयो त्यसै गरी कृषक दिवसबाट चाहिँ कार्यक्रम प्रसार प्रसार गर्ने लगायत यी चाहिँ सञ्चालन हुन्थे अब आइपिएमको चारवटा प्रिन्सिपलको कुरा लिएर यिनी कुरा चाहिँ मैले डिटेल पछि अर्को क्लासमा चाहिँ भन्छु है त पाठशालाकै क्रममा एउटा चाहिँ छुट्टी क्लास राख्छु है त अब पाठशालाको मुख्य कामहरू के के गरिन्थ्यो भन्दा तयारी बैठकको रूपमा तिन हप्ता कृषि वातावरणीय प्रणालीको अध्ययन समूह क्रियाकलाप विशेष कला होइन त्यसपछि कृषक पाठशाला सञ्चालन दसदेखि चौध हप्ता पाठशाला सञ्चालन हुने कृषक दिवस एक दिनमा मात्र हुने तथ्याङ्क विश्लेषण एक दिनमा गर्ने होइन अब तपाईँको यो कृषि वातावरण प्रणाली अध्ययनलाई आइसा लिने पनि भन्छ होइन लगायत यी कुराहरू चाहिँ मैले तपाईँलाई अर्को क्लासमा पनि भन्छु जनरल यो कुरा बुझ्नु पऱ्यो र पाठशाला भनेको टोटल एउटा बाली अवधिभर टोटल कुनै पनि बालीको छ भने त्यो बाली अवधिभर चाहिँ यो पाठशाला चाहिँ सञ्चालन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त अब अर्को चाहिँ कृषक कृषक फार्मर पद्धति अथवा चाहिँ एफ टु एफ पनि भन्छ फार्मर्स टु फार्मर एक्सटेन्सन सिस्टम पनि भन्छ यसको सुरुवात चाहिँ नाइन्टिन नाइन्टी नाइनमा चाहिँ एसएसएमपी भन्ने प्रोग्राम थियो दिगो भू सस्टेनेबल सोइल म्यानेजमेन्ट प्रोजेक्ट भन्छ है सस्टेनेबल सोइल म्यानेजमेन्ट प्रोजेक्ट अथवा दिगो भू व्यवस्थापन कार्यक्रम है दिगो भू व्यवस्थापन कार्यक्रम र यो दिगो भू व्यवस्थापन कार्यक्रम फेरि मेन के थिममा चाहिँ डेभलप बनाएको यो प्रोग्राम भन्दाखेरि हामीले प्रयोग गरिरहेको हामीले पालेको जुन गाई वस्तुहरू छन् गाई वस्तुहरूको चाहिँ हामीले गोबर मल चाहिँ युज गरिरहेछौँ तर गोबर मलमा भन्दा बढी नाइट्रोजन अथवा न्युट्रेन कन्टेन्ट चाहिँ मल मल चा, चा, गाईबस्तुको मलमूत्रमा हुन्छ त्यो मलमूत्र चाहिँ प्रयोग गरेका छैनौँ यदि त्यो मलमूत्रलाई हामीले प्रयोग गर्न सक्यौँ भने अथवा यसको चाहिँ एकदमै चाहिँ त्यसलाई चाहिँ मिसयुज भइरहेको छ त्यसलाई चाहिँ युज गर्न सक्यौँ भने हामीले चाहिँ माटोको चाहिँ अवस्था सुधार गर्न सक्छौँ है भनेर दिगो भू व्यवस्थापन कार्यक्रम त सुरुवात गरेको यसले मेन थिम चाहिँ त्यही राखेको छ है र यही कार्यक्रम चाहिँ कसरी यो कसरी कुन मोडलमा चाहिँ कृषक टु कृषकमा जाने भन्दाखेरि कसरी चाहिँ प्रसारको कार्यक्रम गर्ने भन्दाखेरि कृषक टु कृषक फार्मर टु फार्मर्स भन्छ र यसमा चाहिँ एलआरपी भन्छ के अरे इएलएफ भन्छ एक्सपिरियन्स लिडर फार्मर भन्छ अगुवा कृषक भनेर अगुवा कृषक बनाउने र त्यो कृषक मार्फत नै के गर्ने कृषि प्रसारका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ यो प्रोग्राम चाहिँ यसरी बनाएको र चाहिँ सुरुमा सातवटा जिल्लाहरू खोटाङ ओखलढुङ्गा रामेसाप दोलखा असाम दैलेख र जाजरकोट लगायतका सातवटा जिल्लामा चाहिँ यो सञ्चालन गरियो र यस पद्धतिमा अगुवा कृषकको पहिचान गरिन्छ र अगुवाको कृषकको पहिचान गरिसकेपछि त्यो कार्यक्रममा कृषकले कृषकलाई सिकाउने प्रविधिको बारेमा सिकाउने र अनुभव लिने दिने प्रसार चाहिँ गर्ने चाहिँ पद्धति हो र यो विकेन्द्रित तथा वैकल्पिक कृषि प्रसारको एक नमुना पनि हो र यसमा चाहिँ अनुभवी तथा स्रोत व्यक्ति अथवा चाहिँ कृषकको विकास गर्ने र उनीहरूलाई तालिम दिने है र त्यो तालिम दिइसकेपछि के गर्ने उहाँहरूलाई चाहिँ सिकाउनु पठाउने र यसले चाहिँ केसम्म गरेका थियो भने सिडिबिटीसँग सहकार्य गरेर तपाईँको चाहिँ स्किल टेस्टको लेभल वान लेभल टू लेभल थ्रीसम्म गरेर भयो भने यो चाहिँ जेटिए पढेको जस्तै गरेर जाहिर खान पनि मिल्ने सम्मको चाहिँ यो उनीहरूले चाहिँ त्यो किसिमको मेकानिजम चाहिँ बनाएर चाहिँ चलाएको थियो है त र समूहबाट दुई वर्षसम्म उत्कृष्ट खेती गर्ने कृषकलाई अनुभवी अवका कृषकको रूपमा चाहिँ प्रमाणपत्र दिने अथवा पहिचान गर्ने त्यसरी चाहिँ यो कार्यक्रम चाहिँ चलाइएको थियो है त ल अब यो चाहिँ एसएसएमपी अन्तर्गत सञ्चालन हुने काम के के थिए भन्दाखेरि भक्काएर सुधार अथवा गोठ सुधार सामूहिक फलफुल तथा तरकारी नर्सरी स्थापना गर्ने व्यवसाय फलफुल बगैँचा स्थापना गर्ने व्यावसायिक तरकारी खेती गर्ने व्यवसाय खाद्यान्न तरकारी बिगु उत्पादन व्यवसायिक च्याउ पालन के अरे च्याउखेती त्यसपछि व्यवसाय मौरी पालन एउटा समूह सहकारीमा सहकारीमालाई कम्तीमा दस लाखसम्मको प्रस्तावमा स्वीकृत गर्ने र उनीहरूको यो, यो आयोजना मेन कुरा चाहिँ उनले भगाएर सुधार अथवा बोट सुधार गर्नै पर्यो एक नम्बरमा यो कुरा थियो र त्यसपछि यसको सुधार गरिसकेपछि अन्य चाहिँ अरू चाहिँ प्रोडक्सनको काम पनि उसले चाहिँ गर्न सक्थ्यो र त्यसको लागि प्रोजेक्ट बेसिसमा दस लाखसम्मको पनि एउटा समूह अथवा सहकारीलाई चाहिँ यसरी पैसा दिने र यसबाट चाहिँ उहाँहरूको चाहिँ व्यवसायिकमा वृद्धि गर्ने भन्ने यो प्रोग्रामको चाहिँ टार्गेट थियो त्यसरी अब अर्को छ फोर याज क्लब भनेर यो चाहिँ फोर एज क्लब भन्दा बित्तिकै तपाईँको सर्वप्रथम पहिला चाहिँ सबभन्दा पहिला तपाईँ युएससीमा अथवा अमेरिकामा चाहिँ उन्नाइस सय चौधमा चाहिँ यो डेभलप भएको है डेभलप भएको र अहिले पनि तपाईँ चार पाते अथवा फोर एज क्लब भनेर युएसमा अझै पनि चलिरहेको छ अब हाम्रो त यहाँ त लगभग यसको मेटिसक्या छ है तर युएसमा अझै पनि यो चलिरहेको छ र फोर याजको अर्थ हुन्छ हेड टाउको ह्यान्ड हात हट मुटु र स्वास्थ्य यति त्यो चावडा कुरालाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ यसरी गर्यो र नेपालमा फोरियाज क्लबको स्थापना चाहिँ विक्रमसम्म दुई हजार सात सालमा चाहिँ त्रिभुवन ग्राम विकास ग्राम विकास चाहिँ कार्यक्रमले यसको विभागले चाहिँ यो कार्यक्रमलाई चाहिँ अलिकति प्रमोट गर्ने काम चाहिँ गर्यो र चाहिँ पहिलो उमेरको हकमा चाहिँ यसमा चाहिँ फोरियाज क्लबमा सहभागी हुने पहिलो उमेर भनेको दसदेखि एक्काइस एक वर्षका र चाहिँ अहिलेको उमेर भनेको चाहिँ पछि बढाएर यसलाई चाहिँ तेह्रदेखि पच्चिस वर्ष भएको मान्छेलाई चाहिँ यो क्लबमा सहभागी गराएर चाहिँ काम गर्ने भनेर यस्तो किसिमको चाहिँ डेभलप गरेको थियो र चाहिँ फोरियाज क्लबलाई कार्यक्रमलाई कृषि विभाग अन्तर्गत दुई हजार उन्नाइस सालदेखि चाहिँ फेरि कृषि विभागले पनि यसरी चाहिँ प्रोग्राम चाहिँ सुरु गरायो है र त्यो बाहेक अन्य केही प्रविधिहरू पनि छन् ठिकै टेक्नोलोजीहरू पनि छन् जस्तै सहभागितामूलक प्रविधि विकास र प्रसार पद्धति भनेर पार्टिसिपेटिभ टेक्नोलोजी डेभलपमेन्ट एन्ड एक्सटेन्सन भन्छ यसमा चाहिँ तपाईँको रिसर्च इन्स्टिट्युसनले कुनै पनि नयाँ किसिमको प्रविधिको विकास गर्ने क्रममा त्यो प्रविधि गर्दाखेरि रिसर्च इन्स्टिट्युसनले मात्रै गरेर हुँदैन कृषकलाई पनि सहभागी गराएर हामीले त्यो टेक्नोलोजी डेभलप गऱ्यौँ भने पछि कृषकले पनि उपयुक्त मान्नुहुन्छ सरी चा, है त कृषकले पनि उपयुक्त मान्नुहुन्छ र त्यसरी मान्नुभयो भने उहाँहरूले त्यो प्रविधि ग्रहण गर्न पनि सहज शा, हुन्छ भनेर पार्टिसिपेटिभ टेक्नोलोजी डेभलपमेन्ट र एक्सटेन्सन भनेर यो किसिमको नारकलाई चाहिँ यो किसिमले डेभलप गर्यो र यही अन्तर्गत चाहिँ तपाईँको पार्टिसिपेटिभ भेराइटी डेभलपमेन्ट भनेर विभिन्न चाहिँ नयाँ जातका बिउहरू चाहिँ भेराइटीहरू डेभलप गर्ने क्रममा कृषकको खेतबारीमा गएर गर्ने कृषकलाई भिजिट गराउने उहाँलाई त्यो बारेमा जानकारी दिने लगायतको कामहरू चाहिँ यही अन्तर्गत गरियो र अर्को छ पकेट प्याकेज प्रोग्राम र पकेट प्याकेज प्रोग्राम पनि तपाईँको एपिपी एसपी प्रोग्राम चल्ने एपिपी चल्ने बेलामा एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्छ पछि यसलाई सपोर्ट गर्ने गरेर एग्रिकल्चर पर्सपेक्टिभ सपोर्ट प्लान भनेर चाहिँ पछि अर्को प्लान पनि आयो र यसले चाहिँ तपाईँको एपिपीले चाहिँ के गर्यो पकेटको रूपमा अघि नै ब्लक भने जस्तै गरेर यसलाई पनि पकेटको रूपमा चाहिँ पकेट प्याकेज चाहिँ को रूपमा चाहिँ यसरी चाहिँ काम चाहिँ गर्ने भनेर पकेटको रूपमा डेभलप गरेर विभिन्न पकेटहरू डेभलप गर्ने र त्यहाँ चाहिँ त्यहाँ चाहिँ हामीले हेभी रूपमा इन्टेन्सिभ रूपमा चाहिँ प्रोग्राम चाहिँ लैजाने भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ सुरु गरियो है त त्यसै अब अर्को छ विकेन्द्रित कृषि प्रसार पद्धति भन्छ डिसेन्ट्रलाइज एग्रिकल्चर एक्सटेन्सन सिस्टम भन्छ यो भनेको स्थानीय स्वायत्त शासन दुई हजार पचपन्न आइसकेपछि अब चाहिँ कृषिका कामहरू लगायतका जति पनि विकास निर्माणका कामहरू छन् यो चाहिँ डिभोल्युसनमा जानुपर्छ चा। सबै कुरा केन्द्रले गरेर हुँदैन केन्द्रले मात्रै दिनु हुँदैन है केन्द्रले मात्रै दियो भने यो चाहिँ त्यति प्रभावकारी भएन यसले है भनेर तपाईँको कृषि विकासका कामहरू के हो सबै जिबिसबाट चाहिँ सुरु भएर जिबिसले नै के गर्ने पास गर्ने भनेर जुन चल्यो नि हो त्यही प्रोग्रामलाई के भन्छ डिसेन्ट्रलाइज भन्छ यो बेलामा चाहिँ के गरियो कार्यक्रम चाहिँ माथिबाट पैसा चाहिँ कृषि विभागले त्यहाँ पैसा पठाइदिने यो वर्षको लागि चाहिँ कृषि कार्यालयको पैसा छ यति हुन्छ भनेर चाहिँ पठाइदिन्थ्यो र त्यही आधारमा के गर्ने स्थानीय चाहिँ योजना तर्जुमाको बेलामा के गर्ने उहाँहरूको चाहिँ माग अनुसार उहाँहरूको अनुसार कार्यक्रम बना चाहिँ बनाउने र चाहिँ जिबिसबाट पास गर्ने र यसरी पास गरेको कार्यक्रम चाहिँ जिबिसले स्वीकृत गरिसकेपछि अनि चाहिँ सञ्चालन गर्ने किसिमले चाहिँ यो गरियो र त्यसलाई नै के भन्छ तपाईँको चाहिँ यो चाहिँ विकेन्द्रित अथवा डिसेन्टलाइज एग्रिकल्चर सिस्टम भनेर चाहिँ भन्छ है अब यहाँ साथीले पकेट प्याकेज कार्यक्रम कहिलेदेखि सुरु भयो भने चाहिँ यो तपाईँको उन्नाइस सय नब्बेको दशकमा चाहिँ नेपालमा चाहिँ यो एपिपी संग भनेर लागू गर्यो बिस वर्षीय दीर्घकालीन उत्सव भन्छ के अरे एपिपी भन्छ र यो सँगसँगै चाहिँ यो चाहिँ सुरु भएको है त उन्नाइस सय नब्बेबाट ल त्यसपछि अब अर्को छ तपाईँको आयोजनागत पद्धति अब यो आयोजना पद्धति अथवा प्रोजेक्ट एप्रोच भन्छ यो चाहिँ तपाईँको प्याक्ट भन्ने कार्यक्रम व्यवसाय कृषि तथा व्यापार आयोजना भन्छ तपाईँको प्याक्ट भन्ने कार्यक्रम चाहिँ सुरु भएदेखि यो चाहिँ विश्व ब्याङ्कको सहयोगमा वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ यो प्रोग्राम चल्यो र यो प्रोग्राम सँगसँगै चाहिँ यो प्रोजेक्ट आइल मोडलमा चाहिँ गएको छ है र अहिले रह पनि नेपालमा जति पनि ने अधिकांश कार्यक्रमहरू छन् सबै चाहिँ अहिले के छ प्रोजेक्ट आयल मोडलले अथवा आयोजना माग्ने आयोजना मागेर त्यो आयोजनाको रूपमा चाहिँ अनुदान दिने त्यसरी चाहिँ काम गर्ने भनेर चाहिँ यो प्रोजेक्ट आयल मोडल चाहिँ आएको छ र अहिले चाहिँ मोस्ट पपुलर चाहिँ मोस्ट पपुलर अथवा धेरैले युज गर्ने प्रोजेक्ट भनेकै के छ प्रोजेक्टायल मोडल हुन्छ है जसले पनि अहिले के भन्छ कुनै कार्यक्रम खोल्यो भने निवेदन माग गर्छन् त्यसपछि यसो एक दुई पेजको भए पनि तपाईँको चाहिँ प्रस्तावना तयार गर्ने भन्छन् त्यस गरी फर्मको डकुमेन्ट पेस गर्नु पऱ्यो खर चुक्ता गर्नु पऱ्यो व्यावसायिक योजना पेस गर्नु पऱ्यो लगायत काम यो कामको सबैको सुरुवात के भएको यो चाहिँ प्रोजेक्टायल एप्रोचबाट प्रोजेक्टायल मोडलबाटै भएको र यसको सुरुवात भनेको प्याक्ट कार्यक्रमबाट चाहिँ सुरु भएको है त र त्यसपछि अब अर्को छ बहुपक्षीय कृषि प्रसार पद्धति भन्छ यो पोलोरास्टिक एक्सटेन्सन एप्रोच भन्छ यो भनेको कस्तो पद्धति हो भन्दाखेरि तपाईँको कृषि प्रसारको काम गर्दाखेरि कृषिको काम गर्दाखेरि कृषिमा काम गर्ने कुनै एउटा सरकारी निकायको मात्र जिम्मेवारी होइन र अहिले त पछिल्लो आएर तिन तहको तहको सरकारको पनि कुरा छ तिन तहको सरकारले मात्रै गर्न नसकेर विभिन्न किसिमका प्रोजेक्टहरू पनि आएका छन् त्यसै गरी विभिन्न किसिमका सहकारी संस्थाहरू पनि आछन् लघु वित्तीय सङ्ख्या पनि आछन् र विभिन्न ब्याङ्कहरूले पनि लगानी गरिरहेको छन् यस्तो अवस्थामा कृषि क्षेत्रको विकास गर्नलाई एउटा पक्षले मात्र नभएर बहुपक्ष सबै मिलेर विकास गर्नुपर्छ भनेर जुन एप्रोच आयो त्यस नै के भन्छौँ हामीले पिलस्टिक एप्रोच भन्छौँ अथवा बहुपक्षिक कृषि प्रचार भन्छौँ कृषिमा काम गर्ने सबै निकायले एकरूपता भएर युनिटी भएर जस्तै युएसएडी भयो जिटिजेड भयो होइन लगायतका जति पनि आइफ्याड भयो डिएफआइडी भन्छ होइन आइडी नेपाल भन्छ लगायतका चाहिँ तपाईँको नेसनल एनजिओको फरवार्डको कुरा भयो तपाईँको लिबरको कुरा भयो यिनी सबैले मिलेर के गर्ने कृषि प्रसारको काम गर्ने र चाहिँ हामी इन्टिग्रेटेड वेमा गऱ्यौँ भने बल्ल कृषिको चाहिँ क्षेत्रको विकास गर्न सकिन्छ भनेर चाहिँ यो किसिमको एप्रोच आयो त्यसलाई नै हामीले के भन्छौँ पिलरस्टिक एक्सटेन्सन एप्रोच भनेर भन्छ यी चाहिँ नेपालका प्रमुख चाहिँ तपाईँको चाहिँ कृषि प्रसारको कार्यमा चाहिँ हामीले प्रयोग गरेका केही पद्धतिहरू भए र यसको क्लास चाहिँ तपाईँ यहीँनिर चाहिँ सकिन्छ र चाहिँ तपाईँको अब कन्टिन्यू चाहिँ तपाईँ हामीसँग अझै नौ बजेको टाइम छ मैले चाहिँ तपाईँलाई अब यो सँगसँगै अब अर्को क्लासको चाहिँ फेरि सुरु गर्छु है त अर्को स्लाइड छ मेरो अर्को स्लाइड चाहिँ यो चाहिँ तपाईँले हिजो सक्नुपर्ने हिजोको हामीले नसकेको हुँदाखेरि आज त्यसलाई चाहिँ मैले कन्टिन्यू गरेको है ल साथीहरू मेरो क्लास त अलिक फास्ट त भएको छैन नि ल लक्ष्मी बिजी ल भन्नुहोस् त मेरो क्लास के छ ल फिडब्याक दिनुहोस् त मैले तपाईँलाई हेरिरहेको छु ल के फास्ट भएको भन्नुहोस् है अलि फास्ट भयो सर भन्नुभएको छ ठिक छ मेरो अब स्टाइलै त्यही किसिमको छ मैले तपाईँले केही कन्फ्युज हुनुभयो भने बुझ्नु भएन भने भन्नुहोस् म मजाले रोकेर म जति पनि प्रिफिङ गरिदिन्छु होइन नत्र तपाईँले केही क्वेसन गर्नुभयो भने तपाईँले जनरली बुझ्नु भएको छ भन्ने नै मेरो बुझाइ हुन्छ त्यसले गर्दा चाहिँ अलिकति म फास्टै गएको है त तपाईँले आवश्यक परेन रोकेर चाहिँ सोध्न सक्नुहुन्छ मलाई है त बुझेको छ एकदम अब कृषि प्रसार तपाईँको एकदम सजिलो पनि गाह्रो पनि कन्फ्युजन चाहिँ एकदमै बढी गराउने पनि प्रसारले हो होइन कन्फ्युजन पनि एकदमै हुन्छ त्यो भएर हामीले चाहिँ अलिकति ख्याल गरेर पढ्नुपर्ने हुन्छ बेसिक कन्सेप्टको कुरा बुझौँ यसका होइन यसमा चाहिँ केही टिपिकल कुराहरू छन् होइन जस्तै इएलएफ भन्यो भने के हो भनेर चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ होइन त्यसपछि एलआरपी भनेर के हो भनिदिएछ भिएलआरपी भनेर पनि के हो भनिदिनु सक्छ होइन त्यस्तो त्यस्तो कुराहरू हुन्छ त्यो कुरा चाहिँ अलिक भएर याद गर्नु पऱ्यो र साथीहरू भन्दा इएलएफ भनेको के हो भर्खर भनेको त कतिले याद गर्नुभयो ल इएलएफ भनेको के हो भन्नु त कस्तोलाई इएलएफ भन्छ ल साथीहरू म्यासेज टाइप गर्नुहोस् त ल इएलएफ भनेको के होला भन्नु त साथीहरू ल अहिले कतिको याद गर्नु मैले पढाए कतिको सुन्नुभयो कतिको बुझ्नुभयो इएलएफ भनेको केही टमहरू छन् है यसको अगाडि बढेको इएलएफको कुरा छ एलआरपीको कुरा छ त्यसपछि भी पीको कुरा छ त्यसपछि जीभीको कुरा छ ल यिनीहरूको फर्म ल साथीलाई कतिको थाहा छ ल भन्नुहोस् त साथी यो चाहिँ बुझ्नु पर्यो है यिन चाहिँ के पर्ने कुराहरू छन् ल जानेको जानेछु भन जानेको छ जाने छैन भनेर माथि लेखौँ न साथीहरू इक्वेली फोर्स भनिदिनु होला ठिक छ अरू साथीहरूको ए एक्सटेन्सन रिलेटेड हो सबै एक्सटेन्सन रिलेटेड हो अघिको क्लास रिलेटेड छ अघि नै मैले भनेको थिएँ तपाईँलाई है सायद सम्झिनु पर्यो ल इएलएफ भनेको एक्सपिरियन्स लिडर फार्मर भन्छ है इएक्स छ पिइआरआइएनसी एक्सपिरियन्सिआर लिडर एफएआरएम फार्मर एक्सपिरियन्स लिडर फार्मर भन्छ है ल यलए भनेको सिलेबस कन्टेन्ट सकिएपछि सम्भावित प्रश्न राखिदिनु भयो भने राम्रो हुन्थ्यो सर होइन मैले योसँग इम्पोर्टेन्ट भए भनेर मैले यो चाहिँ क्लास सकेर राखिदिएको है एक्सपिरियन्स लिडर फार्मर है त ल एलआरपी भन्यो भने लोकल रिसोर्स पर्सन है इएलआरपी भन्यो भने भेटनरी लोकल रिसोर्स पर्सन भन्छ है त्यसपछि जिबी भन्यो भने ग्रिन भलिन्टियर भनेर है पर्सन नम्बर पाँचले ग्रिन भोलिन्टियर भनेर हरित स्वयंसेवक भनेर कार्यक्रम सञ्चालन गरेको छ अब यही इएलएफ एलआरपीको चाहिँ अलिकति विस्तारित रूप हो यो ग्रिन भलन्टियर भनेको है त ल ठिक छ ल अब यतातिर सञ्चालन यतातिर जाउँ है त नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका तरिका र तिनको सञ्चालन विधि अब कति सकिन्छ आज त सकिँदैन होला हामी अब बिस मिनट जति छ हामीसँग नौ बजीसम्म हामी लिन्छौँ क्लास ल ला. नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका तरिका र तिनीहरूको सञ्चालन विधि कसरी सञ्चालन हुन्छन् भन्छ है र केही क्वेसन पनि राखिसकेका छौँ साथीहरूलाई कृषि प्रसारका तरिकाहरू एक नम्बरमा व्यक्तिगत तरिका अथवा इन्डिभिजुअल मेथड दुईमा चाहिँ समूह तरिका ग्रुप मेथड थ्रीमा चाहिँ सामुदायिक तरिका अथवा मास मेथड है अब यति तिनवटा ती तरिकाले चाहिँ कृषि प्रसारको काम चाहिँ भइरहेको छ नेपालमा है त अब व्यक्तिगत तरिका व्यक्तिगत तरिका भन्दा बित्तिकै के हुने भयो यस प्रस यस तरिकामा कृषि प्रसार कार्यकर्ताले एक एकपटकमा एकजना कृषकसँग मात्रै सम्पर्क गरी सल्लाह सु सल्लाह सुझाव दिने कृषि सम्बन्धी टेक्नोलोजीको कुराहरू सक्छन् कृषकहरूलाई परेका समस्याहरू सक्छन् अथवा उसले व्यवसायिक बढाउने कुरामा व्यवसाय चाहिँ चाहिँ विस्तार गर्ने क्रममा उसलाई आवश्यक केही सल्लाहहरू हुन पनि सक्छ त्यस्तो अवस्थामा त्यसरी चाहिँ जुन हामीले प्रसारको काम गरिन्छ त्यस्तोलाई के भन्छ व्यक्तिगत तरिका अथवा इन्डिभिजुअल मेथड भन्छ है त अब यस तरिकामा प्रयोग हुने तरिकाहरू के के हुन् भन्दाखेरि यस तरिकामा व्यक्तिगत रूपमा इन्डिभिजुअल टेलिफोन कल अब ग्रुप कल होइन कि सियुजी होइन कि टेलिफोन व्यक्तिगत टेलिफोन कल अथवा व्यक्तिगत कसैलाई चिठी पत्र पठाएर पनि व्यक्तिगत कम्युनिकेसन गर्न सकिन्छ प्रसार काम गर्न सकिन्छ यस गरी कृषकको खेत तथा घरमा भेटघाट खेत खेतबारीमा तथा घरमा भेटघाट गरेर अफिसमा भेटघाट गरेर त्यसै गरी इन्डिभिजुअल व्यक्तिगत रूपमा पत्राचार गरेर टोल फ्री नम्बर राखेर रा, त्यसरी व्यक्तिगत पत्र लेखेर व्यक्तिगत सम्पर्क गरेर र चाहिँ नमुना किर्षक यी यी चाहिँ तपाईँको यो चाहिँ इन्डिभिजुअल उसमा चाहिँ पढाउने तरिका के अरे इन्डिभिजुअल चाहिँ प्रसार गर्ने तरिका मध्येमा चाहिँ यिनीहरू चाहिँ परे है त अब व्यक्तिगत तरिकामा चाहिँ अब अन्य तरिकाभन्दा सबभन्दा प्रभावकारी हुन्छ किन भन्दाखेरि यसमा चाहिँ एकदमै दोहोरो कम्युनिकेसन हुन्छ र यसमा चाहिँ डिस्टर्बेन्स चाहिँ एकदमै कम हुन्छ अब दुईजना कुरा गरेर आएको ठाउँमा यदि ग्रुप हुन्थ्यो भने समूह हुन्थ्यो समूहले आफ्ना कुराहरू राख्न सक्थे होइन जस्तै यहाँ चाहिँ मैले अहिले एकजनालाई मात्रै पढाएको भए एकजनाको एक मात्रै मैले कुरा सुन्थेँ एकजनाको मात्रै समस्याहरू सुन्थेँ र त्यसले गर्दा उहाँहरूको के हुन्छ प्रत्येकको जे समस्या त्यो समस्यामा एकदम गहिरेर थप छलफल गर्न सकिन्थ्यो र त्यसरी छलफल गर्दाखेरि के हुन्थ्यो उहाँहरूको चाहिँ समस्याहरू अझ बढी चाहिँ छलफल गर्न सकिन्थ्यो अथवा अझ बढी चाहिँ के हुन सकिन्थ्यो हामीले त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्थ्यो भन्ने किसिमले चाहिँ यसलाई चाहिँ के भन्यो सबभन्दा बढी चाहिँ प्रभावकारी भनेर चाहिँ मानेको छ र यसै गरी चाहिँ प्रविधिकरणको चरणमा एडप्सन रेट सबभन्दा बढी प्रभावकारी हुन्छ यदि एडप्सन रेटको कुरा गर्यो भने नयाँ प्रविधि चाहिँ टोल फी के हो सर टोल फी नम्बर इन्डिभिजुअल हो जसरी चाहिँ तपाईँले विज्ञसित एकजना मान्छेले मात्रै कुरा गर्छ भने यो चाहिँ के भयो इन्डिभिजुअल भयो तर फेरि प्रसार कार्यकर्ताले धेरै मान्छेलाई पनि त्यो चाहिँ सेवा दिन सक्छ त्यो कन्डिसनमा चाहिँ के हो यो चाहिँ ग्रुपमा पनि हुनसक्छ मासमा पनि हुनसक्छ मास मिडिया पनि युज गरिएको हुन्छ तर एकजनाले एकजनालाई मात्रै दिएको छ भने त्यस्तो कन्डिसनमा के हुन्छ यो टोल फ्री नम्बर चाहिँ व्यक्तिगत हुन्छ है त यो कन्डिसन एप्लाई हुन्छ है त र यो कुरा भयो नेपालमा सबैभन्दा बढी प्रभावकारी कुन तरिका हो सर भन्नुभएको छ अब पहिला यो चाहिँ तरिका मात्रै पढौँ त्यसपछि मैले तपाईँलाई केही कुरा बुझाउँछु यसबाट पनि तपाईँ क्लियर हुन भने तपाईँको एन्सर म दिन्छु है त ल बस्नेतजी ठिक छ पहिले यो कुरा चाहिँ पढ्नु पऱ्यो र चाहिँ तपाईँको औपचारिक र अनौपचारिक यो के हुन्छ दुवै किसिमले चाहिँ यसमा प्रसारण हुन्छ र यो तरिकामा एकजना कृषकसँग मात्रै सम्पर्क गर्ने हुनाले यो यसको चाहिँ कृषकको मुख्य आवश्यकता रहन सहन खेती प्रणाली र कृषकको चाहिँ साइकोलोजी कृषकको खेतबारी लगायतका सबै कुराको विस्तृत जानकारी हुन्छ र त्यो जानकारी भइसकेपछि के गर्छन् मान्छेले त्यही अनुसारले कृषि प्राविधिकले उहाँहरूलाई सल्लाह दिन सक्छ सयन दिन सक्छ है त त्यो कुरा भयो र चाहिँ यो तरिकामा अन्य तरिका भन्दा चाहिँ के हुन्छ महँगो अथवा खर्चिलो हुन्छ किनभने प्रत्येक व्यक्ति व्यक्तिलाई टाइम दिनु पर्यो प्रत्येक व्यक्ति व्यक्तिलाई चाहिँ लगानी गर्नु पर्यो प्रत्येक व्यक्ति व्यक्तिको घर घर जानु पर्यो त्यसले गर्दा यो चाहिँ अन्य तरिकाभन्दा के हुन्छ अलिकति बढी महँगो अलिकति खर्चिलो चाहिँ हुन्छ र विशेष गरी यो तरिका नपढे लेखेको र साधन स्रोतका कमी भएका कृषकहरूलाई चाहिँ चाहिँ यो चाहिँ बढी चाहिँ प्रभावकारी भएको पाइन्छ किनभने अलिकति टाढोबाट जाने बुझेकाले त अन्त पनि लिन सक्छन् जो मान्छे चाहिँ अलिकति कम पढे लेखेको जो मान्छेले कम मात्र जानेको छ त्यस्तो मान्छेहरूलाई अथवा केही पनि पढ्न लेख्न नजानेको अथवा चाहिँ सम्बन्धित ठाउँमा गएर बोल्न पनि नसक्ने छेउमा पनि बस्न नसक्ने त्यस्तो मान्छेहरूलाई पनि यो प्रविधिले चाहिँ सिकाउन जान चाहिँ सकिन्छ भनेर भन्छ है त अब यसको व्यक्तिगत तरिकाको फाइदा बेफाइदाहरू के त व्यक्तिगत तरिका फाइदा भनेको कृषकलाई ताजा जानकारी अथवा फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ उनीहरूले चाहिँ मजाले उपलब्ध हुन्छ समय धेरै हुने भएको हुँदा विषयवस्तु विशिध बढी छलफल हुन्छ र रा, राम्रोसँग सिक्ने अवसर पनि पाउँछ र चाहिँ कहिलेकाहीँ त के हुन्छ भने प्र्याक्टिकल समेत चाहिँ उसले चाहिँ सिक्न पाउने अवस्था हुन्छ र चाहिँ अर्को भनेको प्रसार कार्यकर्ता र कृषक बिच एकदमै सुमन्धुर सम्बन्ध हुन्छ होइन तपाईँको यसले चाहिँ दुइटाको सम्बन्ध चाहिँ एकदमै राम्रो चाहिँ बनाइदिन्छ जुन जा। चाहिँ टिचर र चाहिँ विद्यार्थी विद्यार्थीबिच जुन चाहिँ ग्याप हुन्छ त्यस्तो ग्याप हुने अवस्था चाहिँ हुँदैन उनीहरू बिच चाहिँ एकदमै मिलनसार एकदम मिल्ने र साथित्वको भाइचाराको चाहिँ व्यवहार हुन्छ भनेर यो व्यक्तिगत तरिकामा यसरी चाहिँ पाइन्छ अब यसका केही बेफाइदा छन् यसका बेफाइदा भनेको के हो समय बढी लाग्ने र प्रचार चाहिँ सेवा चाहिँ खर्चिलो हुने भनेको यो चाहिँ सबैभन्दा अन्य भन्दा यो चाहिँ के हो अलिक कस्टली भयो है यो चाहिँ अलिक बढी खर्चिलो भयो र चाहिँ धेरै जसो चाहिँ के हुने भयो उच्च स्तरका कृषकहरू चाहिँ बढी लाभावित हुने सम्भावना बढी हुन्छ अब व्यक्तिगत रूपमा भेट्ने हो जसले मान्छेलाई चाहिँ अलिक बढी मन पर्यो जो अलि हुने खाने छ त्यसको मात्रै मान्छेले चाहिँ चाकरी गर्ने त्यो मान्छेलाई मात्रै चाहिँ बढी सेवा दिने त्यो मान्छेलाई मात्रै बिउ पल दिने त्यस्तो समस्या पनि देखियो त्यहाँ कतिपय ठाउँमा त्यही भएर यसको यो यो पद्धतिको त्यो कुरा चाहिँ ड्रब्याक रह्यो र चाहिँ अर्को भनेको बहुसङ्ख्यक कृषकलाई सेवा पुऱ्याउनु चाहिँ असम्भव किनभने नेपालमा अहिले पनि साठी पोइन्ट चार पर्सेन्टजना साठी पोइन्ट चार पर्सेन्ट कृषक हुनुहुन्छ भने सबै कृषकहरूलाई सबै कृषकहरूलाई घरमै भेटेर चाहिँ अथवा इन्डिभिजुअल व्यक्तिगत रूपमा भेटेर सेवा दिन सम्भव छ त सम्भव छैन किनभने हामीले चाहिँ अहिले हेऱ्यौँ भने एकजना कृषकले सोह्र एकजना प्राविधिक सोह्रदेखि सत्र हजार चाहिँ कृषकलाई सेवा गर्नुपर्ने छ अहिले पनि र पछाडि चरण अलि यो स्थानीय तहमा चाहिँ राखेपछि अलिकति यो घटिहाल्छ यो सङ्ख्या होइन नत्र त्यो अवस्थामा चाहिँ हामीले सेवा दिन सकिने अवस्था छैन त्यसले गर्दा चाहिँ यो चाहिँ अलिक धेरै ठाउँमा अथवा छिटो इन्फर्मेसन छिटो फैल आउट गर्न चाहिँ अलिकति समस्याको रूपमा चाहिँ देखिएको छ है त अब सामूहिक तरिका अथवा ग्रुप मेथड भन्छ र चाहिँ चा। ग्रुप मेथडमा के भयो भन्दा ग्रुप ग्रुपभन्दा बित्तिकै भन्दा बढी दुई वा दुई भन्दा बढी कृषकहरूलाई एउटै समयमा एकै स्थान पनि हुनसक्छ त्यहाँमा चाहिँ सूचना तथा प्रविधिबाट प्रवाह गर्न सम्पर्क गर्ने तरिकालाई के भनिन्छ अथवा यसलाई चाहिँ तरिका के अरे समुख तरिका भन्छ दुई वा दुईभन्दा बढी कृषकलाई एउटै समयमा एकै स्थानमा राखेर एकै पटकमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ कृषि प्रसारका विभिन्न चाहिँ सेवाहरू प्रवाह गर्ने कुरा नै के, रा, के हो यो चाहिँ ग्रुप मेथड हो यो तरिका पशुपालन क्षेत्रमा एकचालिस बयालिस सालतिरबाट सुरु भएको थियो र कृषि विकास मन्त्रालयको चाहिँ यो कृषि क्षेत्रमा चाहिँ चालिस पैँतालिस सालबाट चाहिँ सुरु भएको र हामीले भन्दाखेरि चालिस पैँतालिस सालबाट चाहिँ हामीले भन्छौँ र चाहिँ नेपालको माटो सुहाउँदो र चाहिँ बढी उपयोगी तरिका चाहिँ के हो यो ग्रुप मेथड हो र यो तरिकामा व्यक्तिगत तरिकाभन्दा कृषि प्रसार कार्य चाहिँ बढी प्रयोग गरेको पाइन्छ व्यक्तिगत रूपमा चाहिँ इन्डिभिजुअल अलिकति गाह्रो भयो भनेर यो ग्रुप एप्रोच रूपमा गाउँ गाउँमा समूह गठन गर्ने समूह परिचालन गर्ने समूह चाहिँ कृषि कार्यालयमा लिएर चाहिँ दर्ता गरिदिने र त्यस मार्फत मार्फत चाहिँ प्रत्येक महिना उहाँहरूलाई मिटिङ बस्न लगाउने र चाहिँ मिटिङ बस्न लगाएर त्यो मिटिङ बसेको बेलामा चाहिँ कृषि प्राविधिकहरू उहाँहरूको चाहिँ घरमा अथवा उहाँहरूको चाहिँ मिटिङ स्थलमा चाहिँ गएर भेट्ने र भेटेर त्यहाँ चाहिँ आफ्ना कुराहरू आफ्नो चाहिँ नयाँ टेक्नोलोजी आएका कुराहरूका भए त्यसपछि नयाँ बिउपल आएका कुराहरू भए कुनै तालिममा छनौट गर्न छ भने कृषकहरू छनौट गर्ने लगायतका कुराहरू कसैलाई भ्रमण पठाउन छ भने त्यो कुरा लगायतका कामहरू के गरियो त्यसरी चाहिँ गरियो र यसले गर्दा यो चाहिँ के भयो यो ग्रुप एप्रोच चाहिँ एकदमै पपुलर एकदमै राम्रो रूपमा चाहिँ यो प्रयोग चाहिँ भयो र यस सम्ब यस चाहिँ यस चाहिँ यसमा चाहिँ सम्पर्क माध्यमबाट मानिसहरू अविरुचिको अवस्थाबाट चाहिँ परीक्षणको अवस्थामासम्म चाहिँ डोराउन चाहिँ मद्दत गर्छ भनेको जुन एडप्सनको प्रोसेस छ एडप्सनको प्रोसेसमा यो ग्रुपको तरिकाबाट मान्छेको चाहिँ अविरुचिको अवस्था भनेको ओहो यो बारेमा चाहिँ मैले अलिकति जान्न पाएँ हुन्थ्यो बुझ्न चाहे हुन्थ्यो भन्ने अवस्थाबाट मान्छेलाई होइन अलिकति थोरै भए पनि मैले चाहिँ ट्रायल गर्नुपर्छ है भनेर ट्रायलको अवस्थामा कुनाउन पनि यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्यो र चाहिँ नेपालमा चाहिँ यो कृषि प्रसारको एकदम इफेक्टिभ वेले एकदम प्रभावकारी रूपमा र एकदम राम्रो रूपमा मान्छेलाई प्रसार गर्ने टेक्नोलोजी भनेकै ग्रुप मेथड हो भनेर अहिलेसम्म चाहिँ यसलाई चाहिँ त्यो भनेर चिनिन्छ ल ल डिकेआर बस्ने जीको एन्सर आयो होला जस्तो लाग्छ है त ल अब सामूहिक तरिकातर्फका विभिन्न तरिकाहरू है विभिन्न तरिकाहरू के के थिए भन्दाखेरि कृषक भ्रमण कृषक भ्रमण पनि अब तपाईँको ग्रुप एप्रोचकै एउटा चाहिँ एप्रोच हो है त्यसै गरी यसमा चाहिँ तपाईँको चाहिँ बिसदेखि पच्चिसजना कृषकहरूलाई लगेर उहाँहरूले चाहिँ नयाँ कुरा देखेर चाहिँ विश्वास हुन्छ है उहाँहरूले त्यो कुरा जब देख्नुहुन्छ साँच्चै भएको देख्नुहुन्छ त्यसपछि अब आएर मैले पनि गर्नुपर्छ है भन्ने कुरा चाहिँ पर प्रभाव पर्छ भन्ने किसिमले चाहिँ कृषक भर्महरू गराउने काम गरियो त्यो चाहिँ समूह अन्तर्गत रह्यो त्यसै गरी समूह छलफल अब समूह गठन गरेर अथवा चाहिँ समूह गठन नगरी पनि प्रजातान्त्रिक शैलीमा कुनै पनि विषयमा डिसिसन गर्नु पऱ्यो कुनै पनि इन्फर्मेसन दिनु पऱ्यो दोहोरो टुवाई कम्युनिकेसन गर्नु पर्यो त्यहाँका समस्याहरू पत्ता लाउनु पर्यो समस्या समाधानका उपायका चाहिँ पत्ता लाउनु पर्यो भने त्यस्तो अवस्थामा पनि हामी समूह छलफल मार्फत गरिन्छ र त्यो पनि ग्रुप एप्रोचकै टुल्स हो है र चाहिँ अब अर्को भनेको तरिका प्रदर्शन तरिका प्रदर्शन पनि अब तपाईँको पाँचदेखि छजना अथवा दसदेखि पन्ध्रजनासम्मकै ग्रुपलाई पनि लिएर तपाईँले कुनै नयाँ प्रविधि कुनै नयाँ टेक्नोलोजी कुनै नयाँ चाहिँ कुराहरूको बारेमा जानकारी गराउने र त्यो टेक्नोलोजी त्यो तरिकालाई कसरी प्रयोग गर्ने त कसरी प्रयोग गर्ने भनेर तपाईँले एक दुई घन्टाको चाहिँ अब समयको अवधिमा त्यो तरिका देखाएरै सिकाउनुहुन्छ भने त्यस्तो अवस्थामा गरिने प्रदर्शनलाई के भन्छ तरिका प्रदर्शन भन्छ है अब अर्को चाहिँ नतिजा प्रदर्शन नतिजा प्रदर्शन पनि के हो यो ग्रुप एप्रोच अन्तर्गतकै हो है नतिजा किनभने यसले चाहिँ रिजल्ट देखाउँछ र कहिलेकाहीँ साथीहरूले के भन्नुहुन्छ यो चाहिँ मास पनि होइन र अथवा व्यक्तिगत पनि होइन र भन्ने क्रममा पनि जानुहुन्छ अब यो के हुन्छ भने नतिजा अथवा रिजल्ट देखाउने क्रममा तपाईँले यसको चाहिँ रिजल्ट देखाउनु रिजल्ट एक्लै मात्र देखाइन अरू साथीहरूलाई पनि देखाइन्छ र निश्चित क्षेत्रलाई मात्र तोकेर गऱ्यो भने त्यो चाहिँ ग्रुप हो यदि मासको रूपमा गरियो भने के भयो यो चाहिँ मासमा पनि जान सक्छ र नर्मल्ली चाहिँ डिपेन्ड्स अन सिचुएसन हुन्छ र यसलाई नर्मल्ली चाहिँ ग्रुप एप्रोचमा चाहिँ राखेको छ र अर्को भनेको मिनिकिट प्रदर्शन मिनिकिट प्रदर्शन भनेको कुनै पनि नयाँ जातको भेराइटीहरू विकास भएको छ त्यो भेराइटी विकास भएको चिजहरू हुन त त्यो चाहिँ जस्टिफाइड टेक्नोलोजी नै हो जस्टिफाइड भेराइटी नै हो तर पनि कृषकहरूले एकैपटक ठुलो क्षेत्रमा लाउनलाई इच्छा नगर्न सक्छन् त्यसरी इच्छा गरेनन् भने त्यो अवस्थामा कृषकलाई जबरजस्ती गर्न सकिन्न है जबरजस्ती गर्न सकिन्न र कहिले काहीँ चाहिँ फेरि के हुनसक्छ भने त्यो गर्दाखेरि ठुलो क्षेत्रमा गर्दाखेरि एक्कासी फेलियर पनि हुनसक्छ त्यो ते भएर त्यस्तो अवस्था सिर्जना नहोस् भनेर थोरै थोरै बिउ चाहिँ के गर्ने हामीले कृषकहरूलाई दिने जस्तै खाद्यान्न बालीको हकमा एक केजी बिउ भन्छ है एक केजी जति बिउ दिने ताले ताकि चाहिँ तपाईँको एक रोपनी अथवा चाहिँ डेढ कट्ठा जति उसले चाहिँ लगाउन पुगोस् र यदि राम्रो भयो भने चाहिँ त्यसले अर्को वर्ष त्यसबाटै उत्पादन भएको चाहिँ बिउ राखेर अर्को वर्ष उसले कन्टिन्यू गर्न सक्छ यदि नराम्रो भयो भने थोरै एक रोपनी त हो भनेर उसले चित्त बुझाउनु पनि सक्छ र यसले गर्दा चाहिँ टेक्नोलोजी एडप्सन गर्न अथवा रिजक्सन गर्न एक चाहिँ एकदमै सहयोग खेल्छ भनेर चाहिँ यो मिनिकेटको प्रोग्राम चाहिँ सञ्चालन गरिएको थियो सञ्चालन गरिएको पनि छ अहिले पनि तपाईँको मिनिकेटको कार्यक्रम गरिन्छ र चाहिँ यो सिड प्रोडक्सन अथवा चाहिँ यसको खाद्यान्न बालीको चाहिँ नयाँ भेराइटी चाहिँ एडप्सनको रेटमा चाहिँ यो मिनिकेटले एकदमै राम्रो पोजिटिभ भूमिका चाहिँ खेलेको हामी चाहिँ पाउँछौँ है त र अर्को भनेको उत्पादन प्रदर्शन अब उत्पादन प्रदर्शन भनेको कुनै पनि चाहिँ नयाँ टेक्नोलोजीलाई लिएर प्रोडक्सन गरेर यसमा चाहिँ कति प्रोडक्सन हुन्छ त यसको उत्पादकहरू त के हो त भनेर भनेर अलिकति भोल्युमै अलिकति चाहिँ राम्रै एरियामा चाहिँ प्रोडक्सन गर्ने चाहिँ के हो यो उत्पादन प्रदर्शन हो यो पनि के छ तपाईँको सामूहिक तरिका अन्तर्गत पर्छ र अर्को भनेको प्यानल डिस्कसन अब प्यानल डिस्कसन भनेको कुनै सब्जेक्ट म्याटरमा राखेर कुनै विषयवस्तुको आधारमा रहेर तपाईँले के गर्नु त्यसमा चाहिँ विभिन्न विज्ञद्वारा के गरिन्छ त्यसमा हामीले छलफल गरिन्छ छलफल गरेर त्यसबाट चाहिँ एउटा चाहिँ निष्कर्षमा पुगिन्छ भने त्यस्तोलाई पनि के भन्छ प्यानल डिस्कसन भन्छ र अर्को भनेको सिम्पोजियम सिम्पोजियम भनेकै कुनै विषय अथवा कुनै टपिकमा आधारित रहेर त्यो टपिकलाई विभिन्न विज्ञले आफ्नो ढङ्गले चाहिँ प्रस्तुति गर्ने र चाहिँ त्यहाँ भएको मासले चाहिँ के गर्ने त्यस बारेमा चाहिँ त्यसका पोजिटिभ नेगेटिभ कुराहरू यसपाल सकारात्मक कुराहरूको बारेमा चाहिँ छलफल बारे गर्ने विधि नै के हो सिम्पोजियम हो र अर्को भनेको प्रतियोगिता अर्को भनेको प्रतियोगिता भनेको कम्पिटिसन अब कम्पिटिसन भनेको के हो भन्दाखेरि कृषकहरू बिच कृषकहरू बिच नयाँ प्रविधि लैजानको लागि पनि हुनसक्छ अथवा नयाँ प्रविधि उसलाई उपभोग गरेर उत्पादन गरेको पनि अवस्थामा हुनसक्छ त्यसले गर्दा कृषकमा के गर्ने एउटा प्रतिस्पर्धाको भावना चाहिँ सिर्जना गराउने त्यसले गर्दा मान्छेलाई मैले अझ राम्रो गरौँ भन्ने चाहिँ त्यो उत्प्रेरणा होस् भन्ने किसिमले चाहिँ यो प्रतियोगिता चाहिँ गराइन्थ्यो बाली प्रतियोगिता भनेर गराइन्थ्यो र यसको बारेमा मैले डिटेलमा आउँछु पछि र यो पनि तपाईँको ग्रुप अन्तर्गत चाहिँ पर्यो है त अब सामूहिक तरिकाका फाइदाहरू के के हुन्छ सामूहिक तरिका फाइदाहरू भनेको समूहमा कार्यक्रम गर्दा कृषकहरूले एक आपसमा जाने बुझेका कुराहरू आदान प्रदान गरिने र रौ, गर्ने र चाहिँ त्यसको लागि वातावरण पनि सिर्जना हुने हुँदा कृषकहरू एक्लै हुँदाखेरि अखो मैले त यो गरम कि नगरम भनेर उसलाई डिसिसन लिन पनि गाह्रो हुने अवस्था हुन्थ्यो नि हो त्यो कन्डिसनमा के हुने भयो हामी समूह मार्फत गर्दाखेरि सम्हका सबै साथीहरू के भन्नुभयो यदि कसैलाई कन्फ्युज लाग्यो पनि होइन है यो त हामीले गर्नुपर्छ है गरनी? गरनी? यो त हाम्रै लागि है हो नै है भन्ने किसिमले चाहिँ के गर्ने उहाँहरूलाई चाहिँ के गर्ने मोटिभेट गर्ने उहाँहरूलाई कन्भिन्स गर्ने एक अर्कामा सहयोग गर्ने दिदीबहिनीहरूले होइन त्यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसका चाहिँ फाइदा भयो त्यसरी अर्को चाहिँ सीमित प्रसार कार्यकर्ताले एकै समयमा धेरै कृषकसँग सम्पर्क राखी प्रविधि सम्बन्धीसम्म छलफल गरिने हुँदा प्राविधिक विस्तार चाहिँ चाँडो हुने सम्भावना हुन्छ भन्छ अब कुनै समूह गठन गरिदिनु भएको छ समूहको मिटिङ बसेको छ अब तपाईँ समूहका बिसदेखि पच्चिसजना मान्छेलाई एक एकजनालाई घरमा भेट्यो भने पनि एक एक दिन लाग्यो भने पनि कति लाग्ने भयो बिसदेखि पच्चिस दिन लाग्ने भयो तर यही कुरा समूहको मिटिङ भएको बेलामा गएर तपाईँको चाहिँ आफ्नो कुराहरू राख्यो भने उसले चाहिँ एकै दिनमा चाहिँ पच्चिसजनालाई ट्रान्सफर गर्ने भयो तिनी पच्चिसजनाले फेरि अरू पच्चिसजनालाई गाउँ घरमा भएको अरू मान्छेलाई गर्ने भए तिनी घरमा भएको अरू मान्छेलाई अरू मान्छेलाई ट्रान्सफर गर्ने भए यसले गर्दा के भयो यो प्रभावकारिता पनि भयो र चाहिँ थोरै समयमा पनि के गर्न सकियो धेरैजनालाई चाहिँ यो प्रसारको प्रविधिको बारेमा चाहिँ जानकारी दिन सकिने भयो है त्यसले गर्दा यो पनि एउटा चाहिँ राम्रो फाइदा भयो है त समूह सम्पर्कमा निम्न विधिहरूको प्रयोग गरेर सञ्चालन गरिन्छ भन्छ होइन अब त्यो विधि चाहिँ मैले अगाडि यो स्लाइड यताउति छ र यो कुरा भयो त्यसपछि अब अर्को भनेको सामुदायिक तरिका सामुदायिक तरिका भनेको सामुदायिक भनेको मास मेथड भन्छ मास मेथड भन्दै सम्झिने अर्को कुरा भनेको मास सँगसँगै मिडिया भनेर पनि सम्झिनुहोस् है मास मिडिया युज गरेर सामुदायिक तरिका युज गरेर है त र यस तरिकालाई चाहिँ एकरो कृषि पसारको प्रणाली भनिन्छ भन्छ यो चाहिँ एकरो वान वाइ मात्रै हुन्छ यसमा टु वाइ हुँदैन यसमा सञ्चार कार्यकर्ता र जनसमुदायमा चाहिँ नियन्त्रण रहँदैन यसमा कुन कारणले सन्देश त्यसै कारणले चाहिँ तपाईँको सन्देशको बारेमा विचारको ओहोर दोहोर एकदमै कम हुन्छ र यसले जसले जे कुरा बुझाउन खोज्यो त्यो कुरा चाहिँ उसले बुझोस् कि नबुझोस्सँग सवाल हुँदैन उसले इन्फर्मेसन दिने जानकारी दिने जानकारी लिनेले थप चाहियो भने थप उसले खोज्छ यदि थप लिने छैन भने पनि उसले चाहिँ वास्ता गर्दैन उसले आफ्नो काम चाहिँ गर्छ अरू कुरामा चाहिँ उसले चाहिँ भर चाहिँ पर्दैन बाली उत्पादन प्रतियोगिता ग्रुपमै पर्यो यही त ग्रुपमै पर्यो है त्यसलाई ल श्रेया बस्नेतजी ल त्यसपछि अब यो तरिका चाहिँ जनसमुदायमा कुनै विचार वा पद्धतिको अवधार गराउन खास गरी उपयोग हुन्छ भनेको जनसमुदाय एवेरनेस गर्नको लागि है एवेरनेस गराउनुलाई जस्तै चाहिँ अब तपाईँको अब चाहिँ गर्मी सुरु लाग्यो पनि मच्छर लाग्न सक्छ मच्छरको कारणले गर्दा मान्छेलाई के हुनसक्छ विभिन्न रोगहरू लाग्न सक्छ त्यो भएर अब झुल लाएर सुत्नु होला अथवा सुपानेट लाएर सुत्नु होला अथवा मच्छरबाट बस्नु होला भनेर अब चाहिँ इन्फर्मेसन दियो रेडियोमा बजाइदियो टिभीमा बजाइदियो पत्र पत्रिका निकालिदियो सक्यो त्यो मान्छेले अब कतिले अवलम्बन गर्छन् कतिले गर्दैनन् त्यो उनको कुरा भयो होइन यसरी गर्ने प्रोसेस चाहिँ के हो सामुदायिक तरिका हो यसमा कुनै विषय भिशाए, विषयको सन्देशको विवरण सीमित मात्रामा हुने हुँदा यसबाट जनसमुदायसम्म चाहिँ नयाँ विचारको अभिरुचि उत्पन्न हुने काम चाहिँ हुन्छ यसले चाहिँ के हो भने मान्छेलाई सेन्सिटाइज गर्ने भयो जस्तै चाहिँ सेन्सिटाइज गरिसकेपछि अब त्यो बारेमा थप जानकारी लिन पऱ्यो आवश्यक भयो भने उसले चाहिँ थपबारेमा खोज्छ नत्र भने यतिकैमा चाहिँ स्टप हुन पनि सक्छ है त ल यति भन्दै मैले ट्याक्कै नौ बज्यो र चाहिँ आजको क्लास चाहिँ मैले यहीँनिर स्टप गरेँ र बाँकी चाहिँ सामुदायिक तरिकामा चाहिँ प्रयोग गरिने विधिबाट चाहिँ हामीले भोलि सुरु गर्छौँ र आज चाहिँ मैले यतिमै स्टप गरेँ है त ल कमल सर हुनुहुन्छ है जोइन ल साथीलाई म यहीँ छु सर म यहीँ छु सर अब यहाँ कति कतिपय साथीहरू हाम्रो यहाँ नयाँ पनि हुनुहुन्छ कि साथीहरूलाई मैले इन्भाइट पनि गरेको छु त्यसको लागि साथीहरूलाई पनि वेलकम पनि भने र हाम्रो थोरै सिस्टमको बारेमा पनि साथीहरूलाई कतिलाई जानकारी थाहा नहुनु पनि सक्छ होइन त्यो कुरा चाहिँ यसो बुझ्नुहोस् र चाहिँ अब यदि अन्त क्लास लिएर यहाँ पनि जोइन हुनुभएको छ भने उहाँ साथीहरूलाई स्पेसल अफर पनि केही हामीले गर्न सक्ने व्यवस्था पनि हुनसक्छ तपाईँलाई नोटदेखि ल्याएर हाम्रो यो सबै यो भिडियोको कुरादेखि ल्याएर होइन त्यसमा चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ त्यो चाहिँ कोही साथीहरू चाहिँ अहिले नजानु होला हाम्रो कमल सरले यसबारेमा केही ब्रिफिङ गर्ने हुन्छ र यति कुरा भन्दै मैले सबै साथीहरूलाई आजको क्लासमा चाहिँ एकदमै धन्यवाद भन्दै म चाहिँ अहिलेलाई छुटेँ है त अब यो क्लास चाहिँ कमल सरले लिनुहुन्छ है त अब ओके धेरै धेरै धन्यवाद सर हजुरलाई एकदम राम्रो र इफेक्टिभ क्लास भइरहेको छ भन्ने कुरा अब मैले भन्न पनि पर्दैन है यहाँ साथीहरू सबै साथीहरूले भनिराख्नु भएको छ होइन सर ओके गुड नाइट शुभरात्री सरलाई है ओके साथीहरू तपाईँहरू पहिला त तपाईँले सबैजनाले जति पनि यहाँ नयाँ पुरानो हुनुहुन्छ हाम्रो यो वाट्सएप ग्रुपमा जोइन गर्ने सबैजना है अनि वाट्सएप ग्रुपमा आज जोइन आज मात्रै जोइन गरेको साथीहरू कतिजना हुनुहुन्छ एकचोटि वान वान टाइप गर्नुहोस् त है आज मात्रै जोइन गरेको साथीहरू कतिजना हुनुहुन्छ आज मात्रै जोइन गरेको साथीहरू वान वान टाइप गर्नुहोस् सर मैले मैले अघि फिजिकल फी, के भन्नु फिजिकल्ली क्लास लिएको हो सो फेरि अनलाइन क्लास लिन्छ लिनु छ मलाई अनलाइन फी कति लाग्छ परमा सर तपाईँ कहाँदेखि फिजिकल क्लास लिइराख्नु भएको छ मलाई म्यासेज गर्नुहोस् एकचोटि होइन मलाई कन्ट्याक्ट गर्नुहोस् भोलि दस बजेपछि तपाईँले अथवा भोलि बिहान साढे छ सात बजेपछि जति बेला पनि कल गर्न सक्नुहुन्छ म अफिसमै हुन्छु होइन अन्ठानब्बे पाँच सत्तरी चौरासी आठ सय दुई अथवा अन्ठानब्बे पाँच सत्तरी चौरासी आठ सय सातमा कल गरेर तपाईँले आफ्नो इन्क्वायरी राख्न सक्नुहुन्छ र यो वाट्सएप ग्रुपमा पनि जोइन गर्नुहोस् जति पनि नयाँ साथीहरू हुनुहुन्छ वाट्सएप ग्रुपमा जोइन गर्नुहोस् है वाट्सएप ग्रुपमा जोइन गर्नुहोस् सर आजको एक्जाम दिन पाइएन सर कसरी भन्नुभएको छ एक्जाम म एक्जामको लिङ्क पनि सेयर गर्छु होइन अति नै सही तपाईँको हाम्रो डब्लु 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 डट इट्यु क्लास डट कममा जानुभयो भने अटोमेटिकली तपाईँको ए एक्जाम माथि एक्जाम हल ओपन एक्जाम भनेर छ तपाईँको ओपन एक्जाम मैले तपाईँलाई एकचोटि स्क्रिन सेयर गरेर पनि म तपाईँलाई देखाउँछु हाम्रो वेबसाइट होइन वेबसाइटमा गएर मजाले आफै एटेम्प गर्न पनि सक्नुहुन्छ होइन डेली वेबसाइट भिजिट गरेर अन्त माथि डब्लु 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 गुगल क्रोममा जानु अनि त्यसपछि डब्लु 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 डट इडिटर क्लास डट कमलाई सर्च गर्नु तपाईँलाई यस्तो किसिमको प्यानल आउँछ है यहाँ विभिन्न किसिमका कोर्सहरू चले खाल लोकसेवा सम्बन्धी होइन लोकसेवा कोरियन ल्याङ्ग्वेज अनि जापानिज ल्याङ्ग्वेजहरू सबै चलिरहेका हुन्छन् अनि त्यसपछि त्यहाँ एक्जाम हल भनेर छ तपाईँलाई यहाँ हेर्नु त जे एजी जेटी जेटिए जे फागुन सेभेन्टिन भनेर यहाँ दियो यो तपाईँले फ्री एक्जाम एटेम्ब गर्न पाउनुहुन्छ यहाँबाट है यहाँबाट फ्री एक्जाम एटेम्प गर्न पाउनुहुन्छ अनि एक्जाम एटेम्प गरिसकेपछि रिजल्ट भनेको यो नोटिसमा गएर रिजल्ट आउँछ है यता अन्त यहाँ नोटिसमा गएर रिजल्ट आउँछ अनि एक्जाम रिजल्ट भनेर क्लिक गर्नुभयो भने प्रत्येक हिजोको एक्जामको रिजल्ट यहाँ छै त यस्तो किसिमले हाम्रो एक्जामको रिजल्ट आउँछ यसरी तपाईँको यो भनेको जो साथीहरू भित्र सिस्टममा जानुभयो होइन अथवा नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै हो है भित्र सिस्टममा गएको साथीहरूले त आ, मेरो उत्तर कति आयो कुन बिग्रो कुन मिल्यो सबै कुराहरू र एक्जाम रिसेट गरी गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ है भित्र सिस्टममा भएको साथीहरूले होइन पेमेन्ट गरेको साथीहरूले अनि हेर्नु त यस्तो किसिमको हुन्छ अनि त्यसपछि म तपाईँलाई मोबाइलबाट चाहिँ स्क्रिन सेयर गरेर हाम्रो सिस्टम के कस्तो रहेछ सबै कुराहरू बताउँछु है अनि वाट्सएप ग्रुपमा सबैजना जोइन गर्नुहोस् होइन जो साथीहरू क्लास लिन भएको छ उहाँहरूले पनि मैले उहाँहरूले यहाँ पेमेन्ट कसरी गर्ने भन्नुभएको छ एक मिनट है हो त म वाट्सएप ग्रुपमा पनि सेयर गर्छु पेमेन्ट डिटेल अनि तपाईँको ए स्क्रिन सट गरेर राख्नुहोस् है यसको स्क्रिन गरेर राख्नुहोस् त अब भोलिबाट हाम्रो फ्री क्लास जाँदैन है कतिखेर कतिखेर हाम्रो लाइभ क्लास जान्छ तर अब भोलिबाट हाम्रो रेगुलर ब्याज सुरु हुने हो होइन हुन त यो पनि रेगुलर ब्याज हो तर फ्री बेसिसमा थियो है फ्री बे फ्रीमा थियो भोलिबाट जो साथीहरू क्लास बुकिङ गर्नुभएको छ उहाँहरूलाई मात्रै यो क्लासहरू जान्छ होइन हाम्रो यो तेस्रो ब्याज हो दोस्रो ब्याज पहिलो ब्याज हाम्रो नवीन के अरे मिलन सरले लिइराख्नुभयो दोस्रो हा? ब्याज हाम्रो नवीन सरले भएको छ यो तेस्रो ब्याज हो हाम्रो मुकेश सरले लिइराख्नुहुन्छ है अनि त्यसपछि मुकेश सरको टपिक सकिसकेपछि नवीन सर नवीन सर सकिसकेपछि सरोज सर सरोज सर सकिसकेपछि हाम्रो मिलन सरले नै सर त्यस्तो गरेर हाम्रो चारजना एक्सपोर्ट एक्सपर्ट टिचरहरूको कम्बिनेसनमा हामी यो क्लासहरू चल चलाइरहेका छौँ है, है। आजको रिजल्ट स्क्रिन सेयर गर्नु म गर्छु न नआतिनुहोस् न स्क्रिन सेयर गर्छु मैले सबै गर्छु है ओके अनि त्यसपछि म मोबाइलबाट तपाईँलाई स्क्रिन सेयर गरेर म तपाईँलाई रह हाम्रो सिस्टमको बारेमा सबै कुराहरू बताउँछु है अन्त ओके म अब मेरो स्क्रिन देखिएको छ कि छैन रेस्पोन्स दिनु त देखिएको छ है ओके अनि पहिलो प्रथम तपाईँहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ प्ले प्लेस्टोरमा जानु होइन प्ले स्टोरमा गइसकेपछि तपाईँले आफ्नो प्ले स्टोरमा ए ट्युटर क्लास भनेर सर्च गर्नु होइन ए ट्युटर क्लास अन्त ए ट्युटर क्लास सर्च गर्नुभयो भने माथि नै आउँछ है माथि नै आउँछ है ट्युटर क्लास अनि त्यसलाई क्लिक गर्नु डाउनलोड गर्नु डाउनलोड नगरेकोले डाउनलोड गर्नु डाउनलोड गरेकोले ओपन गर्नुहोस् ओपन गर्नुहोस् है ओपन गरिसकेपछि यहाँ तपाईँको के आउँछ भन्दाखेरि यहाँ आउँछ तपाईँको साइन इन भनेर आउँछ है साइन इन भनेर आउँछ अनि साइन इन गर्नको लागि तपाईँले आफ्नो जुन पेमेन्ट गरिसकेपछि जुन हामीले तपाईँहरूलाई एउटा फर्म दिएको हुन्छ अथवा तपाईँहरूसँग हामीले तपाईँको आफ्नो इमेल एड्रेस र फोन नम्बर मागेको हुन्छ त्यही इमेल एड्रेस तपाईँको आइडी हुन्छ त्यो तपाईँको फोन नम्बर तपाईँको पासपोर्ट हुन्छ अनि हामी त्यो लगाइदिएर तपाईँलाई एउटा एकाउन्ट क्रिएट गरिदिन्छौँ होइन यहाँ रिसेट डिभाइस माग्यो होइन अनि त्यसपछि इमेल एड्रेस ओके <laughs> मेरो रिसेट डिभाइस माग्यो है ओके ठिक छ रिसेट डिभाइसै गर्नुपऱ्यो यो रिभाइसमा मेरो ओटिपी आउँदैन अर्कोमा आउँछ म के अरे हाम्रो ल्यापटपबाट छ म तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु है अनि ओके म एकजना स्टुडेन्टको प्यानल खोलेर हेर्छु है त हेर्नु तपाईँको आफ्नो इमेल एड्रेस हुन्छ पासवर्ड तपाईँको फोन नम्बर हुन्छ अनि तपाईँको यस्तो किसिमले तपाईँको आफ्नो प्यानल खुल्छ है हेर्नु त यहाँ आफ्नो प्यानल खुल्छ होइन यहाँ तपाईँको नाम हुन्छ इमेल एड्रेस फोन नम्बर सबै हुन्छ अनि तपाईँको एउटा क्लासरुम भनेर खुल्छ यहाँ ड्यासबोर्डमा क्लासरुममा हेर्नु त हेवा भनेर छ तपाईँको सेड्युल आउँछ यहाँ क्लासको सेड्युल यहाँ आउँछ अनि जोइन क्लास म गर्नुभयो भने तपाईँको जोइन अटोमेटिकली तपाईँ आफ्नो क्लासमा आउन पाउनुभयो होइन यो आइडी पासवर्ड केही पनि चाहिँदैन यहाँ सेड्युल हुन्छ कुन सरले कुन टपिक्स पढाउँदै हुनुहुन्छ भन्ने कुरा यस्तोमा सेड्युल हुन्छ अनि यहाँ एउटा च्याट भन्ने बटन आउँछ अनि फाइलहरू हुन्छ जति पनि पढाएको फाइलहरू तपाईँको च्याप्टर वाइज फाइलहरू पढ्न पाउनुहुन्छ है अल फाइललाई क्लिक गर्नुभयो भने अन्त यहाँ च्याप्टर वाइज यस्तो किसिमले तपाईँकोलाई पिडिएफ नोटहरू प्रोभाइड गरेको हुन्छ अनि त्यसपछि रेकर्डेड भिडियोहरू उसै टाइममा अन्त यहाँ रेकर्डेड भिडियोहरू हुन्छ सबै टपिक्स वा रेकर्डेड भिडियो आएको हुन्छ नेट स्लो भएछ है ओके यस्तो किसिमले हाम्रो रेकर्डेड भिडियो पनि यहाँ आउँछ सबै मेरो नेट स्लो भएको कारणले त तपाईँको थोरै भयो ठिक छ यस्तो किसिमले हाम्रो एप्लिकेसनहरूको अप्लिकेसनहरू छ पुरै सरहरूले क्लास सुरु गरिसकिसकेपछि तपाईँहरूलाई पहिल्यै नोटहरू पिडिएफ नोटहरू सबै राखिदिनुहुन्छ अनि त्यसपछि त्यो पिडिएफ नोटहरूलाई डाउनलोड गरेर पनि पढ्न सकियो है अनि प्रिन्ट गर्न पनि सकिन्छ डाउनलोड गरेर प्रिन्ट गर्न पनि सकिन्छ डाउनलोड गरेर पढ्न पनि सकिन्छ है अनि वाट्सएप ग्रुपमा तपाईँहरू सबैजना जोइन गर्नुभएको छ नि म त्यहीँ रिजल्ट म त्यहीँ पब्लिस गरिदिन्छु है बोल्न पनि सक्नुहुन्छ तपाईँहरू सबैजना बोल्न पनि सक्नुहुन्छ है मैले माइक अनम्युट गरिदिइसकेको छु सबैजनाको बोल्न पनि सक्नुहुन्छ है केही समस्या गुनासो छ भने बोल्न पनि सक्नुहुन्छ सबैजनाको मैले माइक अनम्युट गरिदिएको छु होइन आफ्नो माइक आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ है के मेसेज पनि गर्न सक्नुहोस् सर फी कति हो फी हाम्रो चार हजार नौ सय उनान्सय रुपियाँ है फिस हाम्रो चार हजार नौ सय उनान्सय रुपियाँ हो हेर्नु त यो तपाईँको अब अन्टिल एक्जामसम्मै जान्छ क्लासहरू होइन तपाईँको लुम्बिनी प्रदेशको लागि कडाली प्रदेशको लागि सुदूरपश्चिमको लागि सबै अन्टिल एक्जामसम्मै जान्छ त्यसो गर्दा स्टप क्लासहरू हुन्छ है अनि कोर्स सकिसकेपछि तपाईँको फिडब्याक सेसनहरू हुन्छ है स्क्रिन गर्न गरेर राखौँ गर त पेमेन्ट डिटेल सबै पे। जिकेआइक्यू इङ्ग्लिस नेपाली ग्रामर सो सबै यही फीमा हो होइन जिकेआइक्यू सबै अलग हो फेरि यो सिर्फ कृषिको लागि हो है सिर्फ कृषिको लागि हो तपाईँको जिकेआइक्यूको लागि सबै अलग अलग फिस तिर्नुपर्ने हुन्छ है जिकेआइक्यू मात्रै तिन हजार नौ सय उनान्सय रुपियाँ पर्छ है एक्स्ट्रा तिन हजार नौ सय उनान्सय रुपियाँ हाम्रो जिकेआइक्यूको लागि हुन्छ अनि तपाईँको कृषिको लागि मात्रै हो यो फिस है ओके स्क्रिन गरेर राख्नुहोस् है साथीहरू पनि धेरै भयो आजलाई यति नै गरौँ अब होइन आजलाई यति नै गरौँ अब भोलि साथीहरू क्लासमा रेगुलर क्लास आउनको लागि तपाईँहरू सबैले पेमेन्ट गर्नुपर्ने हुन्छ पेमेन्ट गरेर सिस्टमेटिक तरिकाले भित्र आएर आउनुपर्ने हुन्छ है ओके okay.